अब प्रदेश सभा नियमावली 2074 को नियम 38 को उपनियम 2 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन माननीय मुख्यमन्त्री श्री शंकर पोखरेलज्यूलाई अनुमति दिन्छु। सभामुख महोदय, हामी विषम परिस्थितिका बीचमा पनि प्रदेशको सामग्री विकासका सन्दर्भमा र कोभिड-19 महामारीको सामना गर्ने सन्दर्भमा अत्यन्त जिम्मेवारी बोधका साथ छलफलमा सहभागी भएका छौँ र माननीय सदस्यज्यूहरूले अत्यन्त रचनात्मक सुझावहरू प्रदेश सभाका माध्यमबाट प्रदेश सरकारलाई प्रदान गर्नुभएको छ। म सबभन्दा पहिले त नीति कार्यक्रमका सन्दर्भको यो बहसमा भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई प्रदेश सरकारका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामीले चालु आर्थिक वर्षलाई प्रदेशको कार्य सम्पादनको एउटा मानकका रूपमा स्थापित गर्ने सोचका साथ नीति कार्यक्रम र बजेट प्रस्तुत गरेका थियौँ। पहिलो दोस्रो चौमासिकसम्म आइपुग्दाखेरि हाम्रो प्रगति अत्यन्त सकारात्मक र राम्रो पनि थियो र हामीले झन्डै दोस्रो चौमासिकसम्म आइपुग्दाखेरि हाम्रो लक्ष्यको नजिक पुगेका थियौँ। हामीले पहिलो चौमासिकमा 15%, दोस्रो चौमासिकमा 40% र तेस्रो चौमासिकमा आउँदाखेरि चाहिँ एक प्रकारले 90% को हाराहारीमा बजेट खर्च गर्नुपर्छ भन्ने खालको सोच बनाएका थियौँ र त्यो सोच अन्तर्गत दोस्रो चौमासिकसम्म आइपुग्दाखेरि हामी लक्ष्यको नजिक थियौँ। गएको वर्ष हामीले त्यही अवधिमा 18% को हाराहारीमा मात्रै खर्च गर्न सकेका थियौँ। तर यो वर्ष हामीले चाहिँ त्यसलाई बढाएर झन्डै 33% को हाराहारीमा पुर्याउन सफल भएका थियौँ। 18% बाट 33% सम्म पुग्ने कुरा चाहिँ स्वाभाविक रूपमा हाम्रो जुन सङ्कल्प थियो, अठोट थियो, त्यसको परिणाम थियो भन्ने मलाई लाग्छ। यद्यपि अझै त्यसलाई हामीले चाहिँ हाम्रो मानकका रूपमा चाहिँ स्वीकार गरिहाल्नुपर्ने स्थिति चाहिँ होइन, किन दोस्रो चौमासिकमा आउँदाखेरि हामीले 40% को हाराहारीमा बजेट खर्च गर्न सक्नु पर्थ्यो भन्ने लाग्छ। तर गएको वर्षलाई आधार बनाएर हेर्दाखेरि चाहिँ हामीले बजेटको ठुलो हिस्सा झन्डै हामीले चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ 66% बजेट खर्च गरेका थियौँ। दोस्रो चौमासिकसम्म आउँदाखेरि 18% गरेका थियौँ। बाँकी खर्च जति हामीले चाहिँ तेस्रो चौमासिकमा आएर गऱ्यौँ। भन्नुको अर्थ झन्डै हामीले चाहिँ 48% बजेट त तेस्रो चौमासिकमै खर्च गरेका थियौँ। गएको वर्ष जति बेला हामीसँग प्रशासनिक संरचनाको अभाव थियो भन्दाखेरि काम गर्ने समयमा चाहिँ कोभिड-19 को महामारी आएका कारणले गर्दाखेरि हामीले धक्का खानु पर्यो। नत्र यो वर्ष हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ यो दोस्रो चौमासिकमा चाहिँ तेस्रो चौमासिकमा खर्च गर्ने हाम्रो सामर्थ्यलाई बढाएको सन्दर्भको कुरा गर्दाखेरि पहिलो र दोस्रोको अनुभवलाई आधार बनाएर हेर्दाखेरि हामी लक्ष्यको सजिलै नजिक पुग्ने रहेछौँ भन्ने कुरा देखिन्छ। तर पनि अब खर्च नभएपछि मान्य सदस्यज्यूहरूले टिप्पणी गर्ने कुरा त स्वाभाविक हो। तर यो चाहिँ खर्च नभएको कुरा चाहिँ हाम्रो आफ्नो प्रयाससँग जोडिएको विषय हो कि विश्वव्यापी महामारीसँग जोडिएको विषय हो भन्ने कुरालाई मान्य सदस्यज्यूहरूले मनन गरिदिनु भएको भए
प्रदेश विकासका लागि एउटा महत्त्वपूर्ण स्तम्भ हो भन्ने कुरा स्थापित गर्न सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। जसको अहिले पनि म केन्द्र सरकारले यही अवधिमा जति पुँजीगत खर्च गरेका छ त्योभन्दा हामी कम छौँ त छैनौँ, अथवा अन्य प्रदेशहरूले यही अवधिमा जति पुँजीगत खर्च गर्नुभएको छ त्योभन्दा प्रदेश 5 पछाडि छ त छैनौँ। भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रा कारणले भन्दा पनि एउटा विशेष परिस्थितिका कारणले गर्दाखेरि हामीले खर्च जुन रूपमा वृद्धि गर्नुपर्ने हो गर्न सकेनौँ भन्ने कुरा यथार्थ कुरा हो। त्यसलाई त्यही रूपमा बुझिदिनका लागि म मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्छु। दोस्रो सन्दर्भ स्वाभाविक रूपमा धेरै मान्यजीहरूको विषयवस्तु यति बेला कोभिड-19 सँगै जोडिएर आइराखेको छ, स्वाभाविक पनि हो। यद्यपि मैले चाहिँ प्रस्ताव टेबल गरिरहँदाखेरि पनि कोभिडका सन्दर्भमा हाम्रा सीमा के रहे, हामी कसरी अगाडि बढ्यौँ भन्ने कुराका सन्दर्भका बारेमा प्रदेश सभालाई जानकारी नगराएको होइन। तर पनि मान्य सदस्यज्यूहरूले यो विषयलाई सायद प्रदेश सरकारले अझ ज्यादा जिम्मेवारी ल्याओस् भन्ने हिसाबले नै घचघच्याउनु भएको होला भन्ने मलाई लाग्छ। तर मेरो आग्रह के छ भनेर भन्दाखेरि यदि प्रदेश सरकारको उपस्थिति हुँदैन थियो भने कस्तो हुन्थ्यो होला भन्ने कुराको परिकल्पना एकपटक हामी गरौँ त। जसै कि म हाम्रो प्रदेशमा अहिले उपचारका सन्दर्भमा जे प्रबन्धहरू गरिएका छन् विरासतमा प्राप्त प्रबन्ध हुन् कि हामी आफैले निर्माण गरेका कुरा हो। अहिले हामीले 4वटा कोरोना विशेष अस्पताल बनाएका छौँ। त्यहाँ चाहिँ पहिले बिरामीको उपचार हुने ठाउँमा बनाएको हो। भीम अस्पताल जसलाई जिल्ला अस्पताल भन्छौँ, जहाँ हामी कोरोनाको उपचार गर्दैछौँ, त्यो गोदाम थियो जहाँ बिग्रेका भत्किएका सामानहरू राखिएको थियो। त्यो ठाउँलाई सफा गरिकन व्यवस्थित गरिकन हामीले चाहिँ आइसियु सहितको सुविधा प्रदान गर्ने गरी कोरोना विशेष अस्पताल निर्माण गरे हौँ। बुटोल धागो कारखानाको कहिलेदेखि बन्द भएको हल जहाँ मान्छे जाँदाखेरि पनि नाक बन्द गर्नु पर्थ्यो, त्यो हललाई आज हामी कोरोना विशेष उपचार गर्ने नेपालको नमुना अस्पतालका रूपमा विकास गर्न सफल भएका छौँ। अहिले धागो कारखानामा रहेको आइसियु नेपालका राम्रा अस्पतालहरूको आइसियु जत्तिकै स्ट्यान्डर्ड आइसियु सुविधा हामीले त्यहाँ राखेका छौँ। यही अवधिमा गरेको मेहनत त हो नि। अर्कोतर्फ हामीले बेलजुन्डीमा रहेको आयुर्वेदिक जुन संस्थान छ नेपाल संस्कृत विश्वविद्यालयको, एक प्रकारले भन्नुहुन्छ भने त्यो पढाउने ठाउँ हो, उपचार गर्ने ठाउँ त होइन। पढाउने ठाउँको संरचनालाई हामीले उपचार गर्ने ठाउँमा बदलेका छौँ र कोरोनाको उपचार गर्ने सबभन्दा धेरै बिरामी राख्ने नेपालको क्षमताका रूपमा हामीले बेलजुन्डीको कोरोना विशेष अस्पताललाई निर्माण गरेका छौँ, जहाँ अहिले 100सम्म बिरामीहरूलाई राखेर उपचार गर्न सक्ने क्षमता छ। त्यो क्षमता त काठमाडौँमा पनि निर्माण भएको छैन। काठमाडौँमा केही दर्जन बिरामी हुने बित्तिकै कहाँ राख्ने समस्या उत्पन्न भयो भनेर समाचार पत्रले लेखे हामी पढ्छौँ। तर हामी हाम्रो प्रदेशभित्र चाहिँ 100 बेड क्षमताको कोरोना विशेष अस्पताल निर्माण गरेर चलाएका छौँ। अर्कोतिर चाहिँ सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा जुन ठाउँ हामी कोरोना विशेषको उपचार गर्दैछौँ, त्यहाँ एक प्रकारले भने स्ट्रक्चर मात्रै थियो, कुनै प्रकारका सुविधाहरू थिएनन्। र त्यहाँ हामीले चाहिँ आइसियु र हरेक बेडमा अक्सिजन सप्लाईको सेन्ट्रल सिस्टम सहितको सुविधा, जुन सुविधा हामीले चाहिँ भैरवमा पनि उपलब्ध गराएका छौँ, जुन सुविधा हामीले बुटोलमा पनि उपलब्ध गराएका छौँ, त्यो सुविधा चाहिँ
सुशील कोइराला प्रखर क्यान्सर अस्पतालभित्र कोरोना विशेष अस्पतालका रूपमा हामीले त्यो सुविधासहितको अस्पताल निर्माण गरेका छौँ। तर महामारी त यस्तो विषय हुँदो रहेछ, कति बन्या छ भन्ने कुराका आधारमा बिरामीको सङ्ख्या त निर्धारण हुँदो रहन्छ नि त। जब भारतबाट नागरिकहरू आउने क्रम बढ्न थाल्यो, सङ्क्रमणको दायरा यसरी बढ्यो कि हामीले बनाएको चिज चाहिँ हाम्रा लागि कम भयो, जसको पीडा हामी बेहोर्दैछौँ। यसका बारेमा चाहिँ अब प्रदेश सभाका मान्य सदस्यज्यूहरू अनभिज्ञ हुनुहुन्छ भन्ने मलाई लाग्दैन। एउटा पक्ष के हो त भन्दाखेरि मैले यस सन्दर्भमा बताउनै पर्छ। सुरुमा नेपालका सन्दर्भमा भन्दै पनि केन्द्र सरकारले सतर्कताको आह्वान गरिरहेकै बखत हामीले चाहिँ फाल्गुनको 19 गते क्याबिनेटबाट निर्णय गरिकन मेला महोत्सव सभा जमघट आदि इत्यादि बन्द गर्ने भनेर निर्णय गर्यो। त्यो सार्वजनिक रूपमा कुनै सरकारले गरेको कोभिडका सन्दर्भको पहिलो निर्णय थियो। बरु हामीले प्रदेशमा के महसुस गर्यौँ त्यति बेला भन्दाखेरि हामीले गरेका निर्णयका कारणले गर्दाखेरि व्यवसायी मित्रहरू हामीमाथि चाहिँ अलिकति आलोचक पनि हुनुभयो। हामीले त मेला सुरु गरिसकेका थियौँ, खर्च गरिसकेका थियौँ, प्रदेश सरकारले किन रोक लगायो? अर्थात् त्यति बेला हामीले यसलाई ठुलो समस्याको रूपमा लिएकै थिएनौँ, तर पनि हामीले पूर्व तयारी चाहिँ त्यो बिन्दुबाट गरेका थियौँ भन्ने कुरा मैले तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को सन्दर्भ चाहिँ हामी कहाँ कोभिडको असर चाहिँ सुरुमा एकैचोटि आएको त होइन त। किन भन्दाखेरि चाहिँ अब हामी कहाँ कोभिडको असर आउँदाखेरिको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने एक प्रकारले अन्यत्र फाटफुट्ट देखा पर्दाखेरि पनि हामी कहाँ चाहिँ कुनै असर थिएन। किनकि हामीले सुरुदेखि नै जुन सतर्कता अपनाएका थियौँ आन्तरिक रूपमा चाहिँ असरबाट जोगिने सम्भावना हामीसँग चाहिँ सुरक्षित थियो। तर जब चाहिँ लकडाउन सुरु गरियो र खास गरी भारतबाट चाहिँ नागरिकहरू आउने कुरा भयो, त्यति बेला भारतबाट आउने नागरिकहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा जटिलता पैदा भयो। एकातिर केन्द्र सरकारले जो जहाँ छ त्यहीँ बस्ने भन्ने खालको नीति बनाएर चाहिँ सीमा सिल गर्ने निर्णय गरेका थियो। अर्कोतर्फ नागरिकहरू सीमामा आइसकेका थिए। त्यस अर्थमा के गर्ने भन्ने प्रश्न खडा भएपछि हामीले चाहिँ जो सीमामा आएका छन् उनीहरूको व्यवस्थापन गर्ने, त्यस पछाडि पुरै बन्द गर्ने भन्ने खालको पहल गऱ्यौँ र सीमामा आएकाहरूलाई व्यवस्थापन गर्ने प्रयत्न गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा समस्या के उत्पन्न भयो त भन्दाखेरि हामी त स्थानीय तहहरू त त्यसका लागि तयार भइसकेका थिएन। जो प्रवेश गरे उनीहरूलाई क्वारेन्टाइनमा राख्न सकिएन। खास गरी नेपालगञ्जको महेन्द्र क्याम्पसमा चाहिँ ल्याएर राख्ने बित्तिकै चाहिँ जब उनीहरूले त्यहाँ व्यवस्थापन नभएको अनुभूति गरे वा चाहिँ हामी बिरामी नै छैनौँ किन राख्ने भन्ने खालको भावनाले होला क्वारेन्टाइनमा राख्न खोजिएकाहरू चाहिँ विद्रोह गर्नुभयो र छोडेर हिँड्नुभयो। हो यही बिन्दुबाट हाम्रो प्रदेशमा कोरोनाको सङ्क्रमण प्रवेश गर्यो। त्यो पनि हामीले चाहिँ आफैले पहिचान गरे हो। बिरामी भएँ भनेर आएर चाहिँ पत्ता लाग्यो होइन। प्रदेश सरकारले हामी कहाँ पनि सम्भावित सङ्क्रमितहरू हुन सक्छन् भन्ने कुरा खोजी गर्दै जाने क्रममा चाहिँ सङ्क्रमितहरू फेला परेपछि ट्रेसिङ गर्दै जाँदाखेरि हामीले चाहिँ नेपालगञ्जको केसलाई सतहमा ल्याउन सफल भयौँ। र मैले तपाईँहरूका बिचमा भन्नुपर्छ, जति मान्छेका बिचमा पुगेको थियो समयमै हामीले पहिचान गऱ्यौँ र सबैलाई ट्रेसिङ गरेर ल्याइसकेपछि नेपालगञ्ज जस्तो घना आबादी भएको ठाउँभित्रको बजार क्षेत्रभित्र सङ्क्रमण फैलनबाट हामीले रोक्यौँ। यदि त्यसो नगरे भए के हुन्थ्यो भन्दाखेरि महामारीका रूपमा जान्थ्यो। आखिर हामीले महामारी हुनबाट चाहिँ नेपालगञ्जलाई जोगाउन सफल किन भयौँ त भन्दाखेरि हामीले समयमा त्यो काम गऱ्यौँ। किनकि सङ्क्रमित व्यक्ति फेला परिसकेपछि ट्रेसिङ गर्दाखेरि हामीले जति समुदायका बिचमा उहाँको सम्पर्क भएको थियो
ती सम्पर्कित मान्छेहरूलाई ल्याएर परीक्षण गरेर चाहिँ बिरामीहरूलाई उपचार गर्ने प्रक्रिया समयमै सुरु गर्न सक्यौँ, जसले गर्दाखेरि एक प्रकारको सहजता भयो भन्ने मलाई लाग्छ। हामीले अप्ठ्यारो अनुभव गरेको विषय भनेको विशेष गरी चाहिँ नरेनापुरको सन्दर्भ हो। नरेनापुरमा जति बेला हामीले चाहिँ निर्णय के गरिसकेका थियौँ भनेर भन्दाखेरि मैले तपाईँहरूका बिचमा भन्नै पर्छ, नेपाल सरकारलाई अनुरोध गरेर नेपाल सरकार र भारत सरकारका बिचमा एउटा सहमति कायम गरिएको थियो। त्यो भनेको के हो त भन्दाखेरि यो लकडाउनको अवधिसम्म चाहिँ भारतमा रहेका नेपाली नागरिकको जिम्मा भारत सरकारले नै लिने, नेपालमा रहेका भारतीय नागरिकहरूको जिम्मा नेपाल सरकारले लिने, यदि उनीहरू कार्यथलोमा छन् भने कार्यथलोमै उनीहरूलाई सुरक्षित राख्ने, यात्रामा छन् भने जहाँ आइपुगेका छन् त्यो ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेर राख्ने। त्यही अन्तर्गत हामीले जहाँ कार्यथलोमा हुनुहुन्थ्यो त्यहाँ चाहिँ भन्यौँ भारतीय मजदुरहरू श्रमिकहरू हुनुहुन्छ भने उहाँहरूलाई त्यहीँ राख्ने र सङ्कटमा हुनुहुन्छ भने राहतको व्यवस्था गर्ने। व्यवसायी मित्रहरूलाई पनि अनुरोध गऱ्यौँ, उहाँहरूले राम्रै सहयोग गर्नुभयो। भारतीय नागरिकहरूले चाहिँ हामीलाई खानपिनका कारणले समस्या भयो भन्न परेन, त्यो सुनिश्चितता हामीले हाम्रो प्रदेशभित्र प्रदान गऱ्यौँ। र जो यात्राका क्रममा चाहिँ बोर्डरसम्म आइपुग्नु भएको थियो हामीले बाँकेर चाहिँ रूपन्देही जिल्लाका विभिन्न ठाउँहरूमा क्वारेन्टाइन निर्माण गरेर भारतीय नागरिकहरूलाई राख्ने काम गऱ्यौँ। र एक प्रकारले भन्नुहुन्छ भने हामीले गरेको व्यवस्था चाहिँ तुलनात्मक हिसाबले राम्रो रहेको भन्ने कुरा भारतीय पक्षले पनि स्वीकार गर्छ। तर त्यही काम भारतीय पक्षबाट हुने सन्दर्भको कुराकानी गर्दाखेरि भारतीय पक्षले पनि क्वारेन्टाइन नराखेका होइन। सीमावर्ती क्षेत्रहरूमा भारतीय पक्षले पनि क्वारेन्टाइनको व्यवस्था गरेकै थियो, तर सङ्ख्या बढ्दै जाँदाखेरि उनीहरू चाहिँ एक प्रकारले भन्यो भने व्यवस्थापन गर्न नसक्ने तहमा पुगे, वा भनौँ उनीहरूको नीति चाहिँ अब चाहिँ हामीले जिम्मा लिन सकिँदैन भन्ने तहमा पुगे। त्यसपछि उनीहरूले चाहिँ कमजोर बिन्दुबाट चाहिँ नेपाल प्रवेश गर्नका लागि प्रोत्साहित गर्ने खालको काम भारतीय सुरक्षा निकायबाटै भयो। र त्यही क्रममा चाहिँ नरेनापुरमा चाहिँ ठुलो सङ्ख्यामा नरेनापुरका बासिन्दाहरू आइपुगे। सुरक्षा निकायले रोक्ने, स्थानीय जनताले आउन दिनुपर्छ भनेर चाहिँ बोर्डरमा गएर नारा जुलुस लगाउने स्थिति उत्पन्न भयो। त्यसपछि हामीले चाहिँ अनौपचारिक रूपमा के भन्यो त भन्दाखेरि जब स्थानीय जनता नै हामी व्यवस्थापन गर्छौँ भनेर भन्दैछन् भने त्यो आइसोलेटेड एउटा एरिया हो, त्यो एरियाका सन्दर्भमा यदि पालिकाको नेतृत्वले पनि जिम्मा लिन्छ भने तपाईँहरू चाहिँ अनुमति दिनुहोस् भनेर भन्यो। त्यसपछि त्यहाँको सुरक्षा फौजले विद्यालयमा ल्याएर राख्नका लागि अनुमति दियो। वास्तवमा त्यो समूह चाहिँ भारतबाटै सङ्क्रमित भएर आइसकेको समूह रहेछ। र त्यो समूह एक प्रकारले भने त्यो ठाउँमा जुन प्रकारको परिस्थिति उत्पन्न भयो, एक प्रकारले भन्यो भने क्वारेन्टाइनमा बस्नु आवश्यकै छैन भन्ने प्रकारको मानसिकता समाजमै रह्यो, जसले गर्दाखेरि चाहिँ राज्यका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा एक प्रकारको असहजता पनि उत्पन्न भयो। कतिपय स्थानीय अन्तर्विरोधहरूले पनि काम गरेका देखियो। यो हिसाबले गर्दाखेरि चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ नरेनापुर अब हाम्रो प्रदेशका सन्दर्भको कुराकानी गर्दाखेरि कोभिड-19 को अत्यन्त हट स्पटका रूपमा देखा पर्यो। र हामीले पहिलोपटक नेपाली सेनालाई जिम्मा लगाउनु पर्ने एरियाका रूपमा चाहिँ नरेनापुर देखा पर्यो र हामीले चाहिँ जिल्ला सुरक्षा समितिको निर्णयद्वारा चाहिँ सेनालाई परिचालित गर्ने खालको काम गऱ्यौँ। र त्यसमा प्रदेश सरकारको प्रत्यक्ष निर्देशनमै गरिया हो। त्यहाँबाट प्रदेश सरकार कहाँ छ भन्दाखेरि यिनै भूमिकामा छ। म त के ठान्थेँ भन्दाखेरि मान्य सदस्यहरूले यस्तो भन्नु होला कि कोभिडले स्थापित गर्यो प्रदेश सरकारको औचित्य, त्यस अर्थमा प्रदेश सरकारलाई बलियो बनाउने कुरामा केन्द्रको ध्यानाकर्षण गर्ने कुरामा मान्य सदस्यहरूको बुलन्द आवाज आउनेछ यो अधिवेशनमा भन्ने अपेक्षा मैले गरेका थिएँ। तर हाम्रो भूमिकै छैन भनेपछि त कसले हामीलाई बलियो बनाइदिन्छ? हामी जे गरिराखेका छौँ त्यो चिजलाई पनि हामी स्थापित गर्न तयार हुँदैनौँ वा खोज्दैनौँ भने स्वाभाविक रूपमा चाहिँ अर्काले तिमीहरूको भूमिका राम्रो छ भनेर प्रशंसा गरिदेला र त्यसपछि हामीलाई बलियो बनाइदिएला त। त्यस अर्थमा मेरो मान्य सदस्यज्यूहरूसँग के हो त भन्दाखेरि नभएको कुराको जस लिँदै होइन, भएको कुराको सच्चाइलाई हामीले चाहिँ स्थापित गरेर चाहिँ
प्रदेशलाई बलियो बनाउने कुरामा चाहिँ हामी सबैको सामूहिक प्रयास हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले सरसर्ती हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि सङ्क्रमितहरूका सन्दर्भमा कुराकानी गर्दाखेरि करिब हामी कहाँ चाहिँ रहेका सङ्क्रमितहरू मध्येको 379 को हाराहारीमा सङ्क्रमित हुनुभएको पहिचान भएको छ। बिहानसम्मको कुरा हो। प्रयोगशालाको परीक्षण पछाडि सङ्ख्या बढ्न पनि सक्छ। र यसमध्ये चाहिँ अब सबभन्दा धेरै बाँके जिल्लाको छ जहाँ 171 जना सङ्क्रमित हुनुहुन्छ। त्यसपछि कपिलवस्तु जिल्ला। खास गरी यो लकडाउनकै अवधिमा नेपाल सरकारले चाहिँ कडाई गरिरहेकै बखतमा चाहिँ खास गरी कपिलवस्तुको चाहिँ पश्चिमी सीमा क्षेत्र जो जङ्गल एरियाका रूपमा रहेको छ त्यसलाई प्रवेश गर्ने बिन्दुका रूपमा प्रयोग गरियो। ठुलो सङ्ख्यामा मान्छे आइसकेपछि रोक्ने कुरा सम्भव हुँदैन थियो। एकैचोटि धेरै मान्छे आइसकेपछि हामीले पालिकाहरूलाई अनुरोध गरेर चाहिँ जब राख्नु अनुरोध गऱ्यौँ, स्वाभाविक रूपमा एउटा पालिकाले कतिसम्म मान्छे राख्ने? कृष्णनगर र विजयनगर जस्ता नगरपालिका र गाउँपालिकाले चाहिँ झन्डै 2500 मान्छेलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने स्थिति आइलाग्यो। एक दिनमा समस्या त उत्पन्न हुन्छ नै। कारण यो खालको समस्या चाहिँ अब प्रदेशको कमजोरी अथवा चाहिँ गाउँपालिकाको कमजोरी भन्ने कि हामी नेपाल राष्ट्रको एउटा परिस्थितिजन्य जटिलताको कुरा हो। किनकि अहिले चाहिँ मान्य सदस्यहरू सबैले महसुस गर्नुभएको छ हाम्रा सबै विद्यालयहरू भरिभर आउँछन् क्वारेन्टाइनका रूपमा, तर अझै मान्छे आउँदैछन्, राख्ने ठाउँको अभाव छ। भन्दाखेरि त हाम्रो सामर्थ्य के रहेछ भन्ने कुरा चाहिँ यो प्रदेश सरकार आइसकेपछिको अवस्थाबाट सिर्जित भएको हो र होइन नि। विरासतमा हामीले जे प्राप्त गरेका थियौँ त्यो चिजको अधिकतम पूर्वाधारहरूको प्रयोग गर्दाखेरि पनि हाम्रो सामर्थ्यभन्दा समस्या बढी छ। यो महामारी यस्तो रूपमा आयो कि हामीले जुन प्रकारको भौतिक विकास गरेका छौँ यो भौतिक विकासलाई नै यो कोभिड-19ले चुनौती दियो। यो परिस्थिति कस्तो रहेछ भन्ने कुराका सन्दर्भमा म तपाईँहरूलाई के कुरा बताउँ त भन्दाखेरि अमेरिका, ब्रिटेन जस्ता मुलुकहरूले सङ्क्रमणको पहिचान भएका व्यक्तिहरूलाई अस्पतालमा उपचार गर्नका लागि राख्न सकेन। हामी त त्यो परिस्थितिमा अझै पुगेका छैनौँ। अहिले पनि हामी चाहिँ बाहिरबाट आउनेहरूलाई नेपाल जस्तो जहाँ चाहिँ 40 लाख 50 लाख श्रमिकहरू चाहिँ नागरिकहरू बाहिर गएर काम गर्छन् उनीहरूलाई समेत क्वारेन्टाइनमा राख्ने योजना बनाइराखेका छौँ। यो प्रकारको श्रम शक्ति बाहिर जाने मुलुकहरूभित्र कसले यो खालको व्यवस्था गरेछ भन्नु त? म के भन्छु भन्दाखेरि त्यही भारतमा दिल्ली मुम्बईतिर रहेका मान्छेहरूलाई चाहिँ बिहार कलकत्तामा चाहिँ ल्याएर चाहिँ क्वारेन्टाइनमा राख्ने कुराको अवस्थाको सुनिश्चितता कति छ? हामी त त्यहाँका समाचार पनि दैनिक रूपमा सुनिरहेकै छौँ, अपडेट भइरहेकै छौँ। त्यहाँको परिस्थिति कस्तो छ र हाम्रो परिस्थिति कस्तो छ भन्दाखेरि तुलनात्मक हिसाबले हामी 72 पोजिसनमा छौँ भनेर त भन्न सकौँ न त। हरेक कुरामा हामीले आफूलाई कमजोर ठान्दै हो भने बलियो को हुन्छ? हो, पर्फेक्ट छौँ कि छैनौँ भन्दाखेरि पर्फेक्ट त छैनौँ। त महामारी नै यस्तो चिज हो जसले हामीलाई चुनौती दिइरहेकै छ। यति ठुलो चुनौती दिएको छ कि शक्तिशाली राष्ट्रहरूले पनि घुँडा टेक्नु परेको छ भन्दाखेरि हामी त स्वाभाविक रूपमा विकासशील राष्ट्र, हाम्रा लागि सीमा छ कि छैन भन्दाखेरि सीमा त छँदैछ। अब मोटामोटी रूपमा हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि अब दुईटा जिल्लामा मात्रै झन्डै 66% सङ्क्रमितहरू देखिन्छन्। 67% के अरे 76% सङ्क्रमितहरू दुईटा जिल्लामा मात्रै, कपिलवस्तु र बाँकेमा। किन भन्दाखेरि प्रवेशका सन्दर्भमा हामीले एक प्रकारले भन्दाखेरि चाहिँ सुरुमा जो प्रवेश गरे तिनीहरू एक प्रकारले भन्दाखेरि चाहिँ कठिन यात्राबाट आए। कसरी आए त भन्दाखेरि कतै उनीहरू चाहिँ कन्टेनरभित्र बसेर आए, कतै उनीहरू पैदल यात्रा गर्दै आए, कतै उनीहरू चाहिँ
एक प्रकारले चाहिँ भारवाहन गाडीहरूमा चढेर आए भन्दाखेरि उनीहरूको यात्रा यति असहज रह्यो कि उनीहरू क्वारेन्टाइन भन्ने कुरा अथवा चाहिँ सोसियल डिस्टेन्स भन्ने कुरा यात्राका क्रममा कहीँ पालना गर्नै सकेनन्। सबै मिसिएर आएका मान्छेहरूमै सङ्क्रमण ज्यादा देखा पर्यो। त्यो अवधिको शिकार भयौँ हामी चाहिँ बाँके र कपिलवस्तुका हकमा। म त के ठान्छु भन्दाखेरि अब आउनेका हकमा चाहिँ तुलनात्मक हिसाबले त्योभन्दा फरक स्थिति हुन्छ, किनकि अब यात्रा गर्नेहरू चाहिँ त्यो प्रकारको चाहिँ भल्गर यात्राबाट तुलनात्मक हिसाबले सुरक्षित जोगिएर आउँछन् भन्ने लाग्छ। कारण त्यो दुईटा जिल्लामा चाहिँ यस प्रकारको जटिलता किन पैदा भयो भन्दाखेरि उनीहरूले चाहिँ अब मान्यजीहरूले आफैले पनि सम्पर्क गर्नुभएको छ, कहाँदेखि कसरी यात्रा गरेर आउनुभयो भन्ने कुराको विवरण लिइसक्नु भएको छ। उहाँहरूका कथाहरू लेख्ने हो भने कति पीडाजनक छन् त्यो ठाउँका कथाहरू भन्दाखेरि चाहिँ धेरै पीडाजनक यात्राबाट उहाँहरू आउँदाखेरि चाहिँ उहाँहरूले सोसियल डिस्टेन्स भन्ने कुरा पालना गर्न सक्ने स्थिति नै बनेन। एउटा सङ्क्रमित हुँदाखेरि सबैलाई सङ्क्रमित बनाएरै यात्रा गर्नुभयो र जति समूहमा आउनुभयो प्रायः सबै सङ्क्रमित भएर आउँदाखेरि चाहिँ रिजल्ट चाहिँ बढी देखा पर्यो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ कस्तो छ भन्दाखेरि अब हामी यसो हेर्दाखेरि चाहिँ सीमा क्षेत्रमा चाहिँ यसको असर बढी छ, सीमा क्षेत्रभन्दा बाहिर चाहिँ कम छ। किन भन्दाखेरि हामीले लामो समयसम्म के नीति बनायौँ त भन्दाखेरि सीमा क्षेत्रमा रहेकालाई सीमा क्षेत्रमै राख्ने, अरू जिल्लामा नपठाउने नीति बनायौँ। त्यसले गर्दाखेरि पहाडी जिल्लाहरूमा सङ्क्रमण खासै देखिएन, अहिले पनि कम छ। तर जब तराईका जिल्लाहरूमा चाहिँ क्वारेन्टाइनको क्षमता अभाव देखिन थाल्यो त्यसपछि हामीले के गर्न थाल्यौँ त भन्दाखेरि अब जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ सिधै पहाडी जिल्लाका क्वारेन्टाइनहरूमा पुर्याउने भन्ने नीति बनाएका छौँ। र म के ठान्छु भन्दाखेरि मैले तपाईँहरूका बिचमा चाहिँ भन्नै पर्छ, अब पहाडका जिल्लाहरूमा पनि सङ्क्रमणको दर बढ्छ, किनकि त्यहाँ यात्रा गरेर आउनेहरूलाई हामी त्यहाँ पठाएका छौँ। परीक्षण गर्दाखेरि फेला पर्न सक्छ। तर हामी के कुरामा सचेत भइसकेका छौँ वा समुदाय सचेत भइसकेका छ भन्दाखेरि अब भारतबाट आउनेहरूको हकमा चाहिँ क्वारेन्टाइन अनिवार्य छ भन्ने कुरा चाहिँ नागरिकहरूले थाहा पाइसक्नु भएको छ। वा आउनेहरूलाई पनि हामीले के भनेका छौँ भन्दाखेरि तपाईँहरू चाहिँ 15 दिनको क्वारेन्टाइन बस्नुपर्छ भनेका छौँ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि सङ्क्रमणको दर बढ्ने बित्तिकै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। अहिले जति पनि सङ्क्रमित हुनुभएको छ लगभग 98% हाम्रो प्रदेशका सङ्क्रमितहरू भने के हो त भन्दाखेरि 95% सङ्क्रमितहरू चाहिँ भारतबाट आएकैहरू हुनुहुन्छ। त्यस पछाडिको सङ्क्रमितहरू उहाँहरूको व्यवस्थापनमा खटेकाहरू हुनुहुन्छ। त्यो समुदायमा प्रवेश गरे अवस्था होइन। त्यो नेपालगञ्जको घटनालाई छोड्ने हो भने त्यस अर्थमा हामी के भन्न सक्छौँ त भन्दाखेरि यो तरिकालाई हामीले चाहिँ कायम राख्न सक्ने हो भने, मेरो मान्यजीहरूसँग अनुरोध के छ त भन्दाखेरि यो अवस्थालाई हामीले सुरक्षित राख्न सक्ने हो भने, कायम राख्न सक्ने हो भने हामीले हाम्रो समुदायलाई यो कोभिडको महामारीबाट चाहिँ जोगाउन सक्छौँ। तर यो कुरा के हुन्छ भन्दाखेरि अब यो प्रदेश सरकारले वा स्थानीय पालिकाले मात्रै गरेर चाहिँ हुँदैन। सबैको सामूहिक प्रयास भयो भने यो चिज सम्भव छ भन्ने मलाई लाग्छ। त्यो पाटोलाई पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अब अहिले हामी कहाँ चाहिँ रूपन्देहीमा 45 जना, दाङमा 22 जना, बर्दियामा 10 जना, नवलपरासीमा 5 जना, गुल्मीमा 4 जना, पूर्वी रुकुममा 3 जना, अर्घाँचीमा 3 जना सङ्क्रमित देखिएको अवस्था छ। यो सङ्ख्या चाहिँ अब क्रमशः बढ्दो क्रममा छ। बढ्दो क्रममा रहेको कुरा मान्यजीहरूलाई जानकारी छँदैछ। मैले चाहिँ अब यति मात्रै भन्छु कि अब हामीले चाहिँ अब यो साउनमा स्थिर हुन्छ भनेका छौँ। त्यसलाई मान्यजीहरूले के बुझ्नुभयो भन्दाखेरि साउनमा चाहिँ यो टुङ्गिन्छ भन्ने बुझ्नुभयो। स्थिर हुन्छ भन्नु र चाहिँ अन्त्य हुन्छ भन्नु फरक हो। स्थिर हुन्छ भन्नुको अर्थ के हो भने बढ्न छोड्छ भने हो। जुन गतिमा बढ्दैछ यो बढ्दो गतिलाई हामी नियन्त्रण गर्छौँ, त्यसपछि घट्दो क्रममा त रहिरहन्छ। जस्तै अहिले चाहिँ एक दिनमा 100, 125 देखिन थालेको छ। यो चिज घटेर चाहिँ अब 50, 25, 10, 15 हुँदै हुँदै जाने हो साउन पछाडि भने।
त्यहाँदेखि साउनमा पुगेपछि चाहिँ बढ्ने क्रम रोकिन्छ, त्यसपछि घट्न थाल्छ भन्ने खालको विश्लेषण हो। यो विश्लेषण चाहिँ अन्तर्राष्ट्रिय ट्रेन्डहरूको एनालाइसिस गरेर र हाम्रा प्रवासीहरूको आउने सम्भावना समयको सीमालाई समेत ध्यानमा राखेर गरिएको विश्लेषण हो। यो विश्लेषण हामीले हाम्रो प्रदेशमा गऱ्यौँ र यो विश्लेषणसँग ठ्याक्कै मिल्ने विश्लेषण चाहिँ केन्द्रको सिसिएमसीले पनि पछिल्लो दिनमा गरेको छ। यस अर्थमा हामीले गरेका विश्लेषण चाहिँ साह्रै अवैज्ञानिक छ भन्ने खालको कुरा देखिएन, किनकि केन्द्रले पनि त्यही प्रकारको चाहिँ विश्लेषण गरिएर आइसकेपछि यसको केही न केही ऱ्यासनल छ भन्ने खालको कुरा देखिन्छ। यद्यपि यो अनुमान नै हो, के होइन भन्दाखेरि हामीले जे अनुमान गरेका छौँ परिस्थिति त्यस्तै हुन्छ भन्ने त छैन नि। त्योभन्दा छिटै नियन्त्रणमा आउनु पनि सक्छ वा हामीले भन्दा स्थिति भलगर पनि हुनसक्छ। तर पनि हाम्रो प्रयास चाहिँ व्यवस्थापनको तरिकाद्वारा हामी अगाडि बढ्यौँ भने यो हिसाबले नियन्त्रणमा गर्न सकिन्छ भन्ने विश्वासका आधारमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो चाहिँ अब समस्या आइसकेपछि समाधान खोज्दै जानुपर्ने रहेछ। अब हामी सुरुमा चाहिँ केन्द्र सरकारले हामीलाई चाहिँ आइसोलेसन बेड बनाउन भनेको थियो, तर हामी सबभन्दा पहिले हाम्रो प्रदेशमा हामीले के ठान्यौँ भन्दाखेरि यो महामारीका विरुद्धको लडाइँ चाहिँ आइसोलेसन बेडबाट हुँदैन, अस्पताल चाहिन्छ भन्नेमा गयौँ। 4वटा अस्पताल बनायौँ र हाम्रो सोचाइ के थियो भन्दाखेरि अस्पतालमा आउँदाखेरि बिरामी आउँछन् भन्ने बुझेका थियौँ। तर नेपालमा कोरोना विशेषको चाहिँ सङ्क्रमितहरू चाहिँ कस्तो देखिए त भन्दाखेरि ठुलो सङ्ख्यामा चाहिँ रोगका कुनै लक्षण नभएका बिरामीहरू देखिन थाले। त्यस पछाडि त्यो सङ्ख्या चाहिँ तोकेभन्दा बढी भयो। हामीले जे अनुमान गरेका थियौँ त्यो अनुमान गरेभन्दा बढी देखियो। त्यसपछि हामीले चाहिँ के सोच बनायौँ त भन्दाखेरि अब चाहिँ यो तरिकाबाट मात्रै हुँदैन, अब हामीले अलिक फरक तरिका अपनाउनु पर्छ भन्ने हिसाबले पछिल्लो पटक चाहिँ आइसोलेसन सेन्टर र कोरोना विशेष अस्पताल भनेर 2 क्याटेगोरीमा उपचार गर्ने विधि अपनाएका छौँ। यो चाहिँ समस्या थपिएपछिको हाम्रो चाहिँ नीतिमा भएको परिवर्तन हो। र हामीले यो आइसोलेसन सेन्टरका सन्दर्भमा के भनेका छौँ भन्दाखेरि तराईका जिल्लाले 200 सम्मको आइसोलेसन सेन्टर निर्माण गर्नुहोस् भनेका छौँ। प्रक्रिया चाहिँ सुरु भएको छ। पहाडका जिल्लाहरूमा हामीले चाहिँ 50 सम्म चाहिँ तपाईँहरूले बनाउनुहोस् भनेर भनेका छौँ। यो चाहिँ अहिलेको हाम्रो अनुमानका आधारमा हामीले भने हो। यति हुँदाखेरि चाहिँ अब यो तत्कालको समयको जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने अनुमान हो। तर अब परिस्थिति अब योभन्दा बिग्रियो भने फेरि थप्दै जानुपर्छ। तर मलाई लाग्छ अब 1500 सम्मको चाहिँ थप क्षमता विस्तार गर्ने खालको कुरा, त्यो चाहिँ लक्षण नदेखेका बिरामीहरूका लागि 1500 सम्मको क्षमता निर्माण गर्ने, लक्षण देखेका बिरामीका सन्दर्भमा जुन अहिले हाम्रो 250 क्षमता छ यसलाई पनि बढाउने भनेर तयारी गरेका छौँ। हामीले चाहिँ अब भीम अस्पतालको पनि अरू सेवा बन्द गरेर अब कोरोना विशेषकै उपचार गर्ने भनेर तयारी गर्दैछौँ। धागो कारखानामा हामीले चाहिँ अरू थप 100 बेड विस्तार गर्न सकिन्छ कि भन्ने हिसाबले प्राविधिक अध्ययनको काम थालेका छौँ। बेलजुन्डीमा चाहिँ अब भौतिक संरचना छँदैछ, त्यहाँ एक प्रकारले लजिस्टिक सपोर्टहरू गर्न सकियो भने त्यहाँ विस्तार गर्न सकिन्छ भन्ने नै छ। त्यो हिसाबले तपाईँहरू तयार हुनुहोला भन्ने खालको कुरा गरेका छौँ। र नेपालगञ्जका हकमा हामीले चाहिँ सैनिक अस्पताललाई कोभिड अस्पतालमा रूपान्तरण गर्न सहयोग गर्नुहोस् भनेर लेखेर पठाएका छौँ। यद्यपि अब त्यो हामीले आफैले निर्णय गर्न सक्ने विषय रहेन, किनकि अब त्यो नेपाली सेनासँग सम्बन्धित विषय केन्द्र सरकारको विषय भयो, अनुरोध गरेका छौँ। अर्कोतर्फ हामीले चाहिँ सुशील कोइराला प्रखर क्यान्सर अस्पतालभित्रकै हाम्रो सेवालाई पनि विस्तार गर्न सकिन्छ कि भनेर चाहिँ क्यान्सर उपचारका बिरामीहरूलाई चाहिँ प्रहरी हस्पिटल अथवा चाहिँ यता भेरी अस्पतालमा पठाएर चाहिँ त्यो ठाउँलाई कोभिडको उपचार गर्ने सेन्टरका रूपमा विकास गर्दाखेरि चाहिँ थप क्षमता विस्तार गर्न सकिन्छ कि त्यो पनि अध्ययन गर्नुहोस् भनेका छौँ। त्यसो हुँदाखेरि चाहिँ लक्षण देखेका बिरामीहरूलाई हामी कोरोना विशेष अस्पतालमा उपचार गर्छौँ। यद्यपि लक्षण देखिएको बिरामी अहिले हामीसँग 1 जना मात्रै हुनुहुन्छ। त्यस अर्थमा चाहिँ अहिले नै धेरै ठुलो क्षमता विस्तार गर्नुपर्ने भन्ने त देखिँदैन। तर अहिले हामीले हेर्दाखेरि त हाम्रो छिमेकमा जुन प्रकारको ट्रेन्ड छ त्यसलाई एनालाइसिस गरेर गर्नु पऱ्यो। हाम्रो छिमेकमा त लक्षण देखेका बिरामीहरूको सङ्ख्या पनि ठुलो भइसक्यो, मृत्युदर पनि ठुलो भइसक्यो। त्यस अर्थमा हामी एउटै रिजनमा भएको हुनाले त्यो ट्रेन हामी कहाँ पनि आउन सक्छ भन्ने कुरालाई हेरिकन चाहिँ
तयारी गर्नुपर्छ भन्ने खालको कुरा हो। अहिले कि हाम्रो यथार्थताको कुराकानी गर्नुहुन्छ भने एकजना मात्रै लक्षण देखिया छ, तर हामी चाहिँ 300-400 क्षमताका कुरा गर्दैछौँ भन्दाखेरि यो अनावश्यक खर्च पनि भन्न सकिएला। तर हामीले चाहिँ यो क्षमता बढाउनु पर्ने कुरा भनेको चाहिँ हाम्रो छिमेकलाई हेरिकन त्यहाँको ट्रेन्डको एनालाइसिस गरिकन यो तहको चाहिँ तयारीमा जानुपर्छ भन्ने हिसाबले तयारी गरेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ मान्य सदस्यजीहरूले परीक्षणको दायरा बढाउने कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने यो अत्यन्त जायज कुरा नै हो। अब हामीले बढाउँदै पनि गएका छौँ। जसै म तपाईँहरूलाई के कुरा बताउँ भन्दाखेरि हामी कहाँ यो कोभिडको परीक्षण गर्ने एउटा प्रयोगशालासम्म थिएन। भइरहमा रहेको खाली भएको एउटा बिल्डिङलाई चाहिँ अब प्रदेशको प्रयोगशाला बनाऊँ भनेर थालियो। अब त्यसको फेरि प्राविधिक पक्ष यति जटिल हुँदो रहेछ, त्यो सामान्य घरमै राख्न सकिन्छ भन्ने खालको कुरा पनि हुँदो रहेछ। त्यो एक प्रकारले भन्यो भने वातानुकूलित बनाउनु पर्यो, त्यसको चाहिँ हावा एक ठाउँबाट अर्को ठाउँ नछिर्ने बनाउनु पर्यो। यो सबै खालको कुरा गर्दाखेरि टेक्निकलहरूलाई लिएर आउँदाखेरि स्वाभाविक रूपमा हामीले अलिक लामो समय पर्खिनु पर्यो र केही समय त हामी चाहिँ त्यो के भन्छ पोर्टेबल मेसिनमा भर पर्नु पर्यो, जसको क्षमता भनेको एक दिनमा चाहिँ 10वटा 12वटा भन्दा बढी चाहिँ रिजल्ट दिन सक्ने अवस्था थिएन। त्यो खालको प्रक्रियाबाट हामी गुज्रे हौँ। अहिले हामीसँग चाहिँ प्रदेश सरकारकै योजनामा 3वटा प्रयोगशालामा एक प्रकारले भन्दाखेरि एक दिनमा चाहिँ अब 100-150 परीक्षण गर्ने क्षमता सहित काम भइरहेको छ। औसतमा हामीले चाहिँ 300-350 परीक्षण गरिराखेका छौँ। यो हिसाबले हेर्दाखेरि अब मैले तपाईँहरूका बिचमा भन्नै पर्छ, काठमाडौँलाई छोडेर भन्ने हो भने यो तहको चाहिँ एक दिनको चाहिँ परीक्षण गर्ने कुरा भने सबभन्दा धेरै हो। राष्ट्रिय प्रयोगशालालाई अलग गरिदिनुहुन्छ भने अहिले हामी जुन तहको परीक्षण चाहिँ हाम्रो प्रदेशमा गरिराखेका छौँ यो चाहिँ सबभन्दा ठुलो क्षमता हो। तर पनि के छ भन्दाखेरि यो भारतबाट आउने र क्वारेन्टाइनमा बस्नेहरूको, त्यसपछि सङ्क्रमितसँग जो सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङद्वारा चाहिँ गर्ने कुराका सन्दर्भको जटिलता कस्तो पैदा भएको छ भन्दाखेरि मैले मान्यज्यूहरूलाई सच्चाइ राख्नै पर्छ। अहिले हामीले चाहिँ करिब 12,313 व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन गरेका छौँ। 9,575 चाहिँ रिजल्ट आएको छ। अझै 2,738 को रिजल्ट आउनै बाँकी छ। यो आजसम्मको कुरा। अब नयाँ आउनेका सन्दर्भको कुराकानी गर्दाखेरि त थपिँदै जाने हो। अब क्वारेन्टाइनमा कति सङ्ख्या छ भनेर भन्नुहुन्छ भने अहिले हाम्रो क्वारेन्टाइनको अवस्था कस्तो छ भनेर भन्दाखेरि अब सबभन्दा धेरै क्वारेन्टाइन भएको चाहिँ प्रदेश हाम्रै प्रदेश हो। अब यसो भन्दाखेरि कतिपयले यसलाई चाहिँ बढी चर्चा गर्यो भन्ने अर्थमा पनि टिप्पणी गर्नुहुन्छ। तर म तपाईँहरूलाई के कुरा बताउँछु भन्दाखेरि देशभरिको क्षमता चाहिँ 1,17,044 छ क्वारेन्टाइनको, बनेका क्वारेन्टाइनको क्यापासिटी। हाम्रो चाहिँ 40,583 छ, जो 34.67% हो प्रदेश 5 को मात्रै। त्यहाँ हाम्रा पालिकाहरूले गरेका छैनन् त। यो सबै काम त हाम्रा पालिकाहरूले गरेका काम हो। देशैभरिका पालिकाहरूले गरेको काम मध्ये 34%, झन्डै 35% को काम त हाम्रै प्रदेशका 109वटा पालिकाले गरेका काम त देखियो त। र अर्कोतिर चाहिँ अब क्वारेन्टाइनमा बस्नेहरूको कुराकानी गर्नुहुन्छ भने अहिले देशभरि चाहिँ 86,000 व्यक्तिहरू क्वारेन्टाइनमा बस्नु भएको छ। हाम्रो प्रदेशमा 30,960 बस्नु भएको छ। यो चाहिँ 36% हो। भन्दाखेरि क्वारेन्टाइनमा राखेर व्यवस्थापन गर्ने कुरामा पनि त हामी चाहिँ अन्य प्रदेशहरूभन्दा अगाडि नै रहेछौँ त। तर यसका बावजुद फेरि मैले तपाईँहरूका बिचमा के भन्नै पर्छ त भन्दाखेरि अब नयाँ आउनेका लागि चाहिँ ठाउँ त कम भइसक्यो नि। किन भन्दाखेरि हामीसँग 40,000 क्षमता छ, 30,000 राखिसकेका छौँ। अब त हामीसँग 10,000 को मात्रै क्यापासिटी छ। यो 10,000 को क्यापासिटी पनि कस्तो होला त भन्दाखेरि जुन ठाउँमा बनाएर राखेका छौँ त्यो ठाउँका मान्छे आएनन् भने त प्रयोग त हुँदैन नि त। हामीले त 12वटै जिल्लामा बनाएको छौँ।
आउने बेलामा चाहिँ हामीले भने जस्तै छरिएर आउँछ र एउटा ब्लक आउँदाखेरि त सिँगै एउटा जिल्लाको आइदियो भने त यो क्षमता हामीसँग अझै 10,000 छ भन्ने कुरा काम लाग्छ र लाग्दैन नि त। त्यस अर्थमा चुनौती छ, चुनौती छ भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्यो, तयारी गरेका छ भन्ने कुरालाई पनि बुझ्नु पर्यो र यसलाई सामना गर्ने फेरि हामी मिलेरै हो भन्ने कुरालाई पनि बुझ्नु पर्यो। त्यही भएर मैले तपाईँहरूसँग चाहिँ अनुरोध गरेका थिएँ, खास गरी यो क्वारेन्टाइन सम्बन्धी व्यवस्थाका सन्दर्भका बारेमा हामीले 4 प्रकारका नीतिहरूलाई अवलम्बन गर्नुपर्छ भनेर। एउटा होम क्वारेन्टाइन, जहाँ सङ्क्रमित क्षेत्रभन्दा बाहिरबाट आउनुभएकाहरूलाई चाहिँ राख्नका लागि। अर्को सामुदायिक क्वारेन्टाइन, त्यो पनि सङ्क्रमित क्षेत्रभन्दा बाहिरबाट आउनुभएकाहरूलाई राख्ने। इन्डिया भन्ने बित्तिकै सबै इन्डियाका चाहिँ भागहरू सङ्क्रमित छन् भन्ने त होइन नि त। त्यो हिसाबले छुट्याएर राख्न सक्दाखेरि चाहिँ त्यसरी पनि व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि सङ्क्रमित क्षेत्रबाट आउनेहरूका लागि चाहिँ पालिका स्तरका क्वारेन्टाइनहरूमा राख्ने यो तरिकाबाट जानुपर्छ। र अर्को चाहिँ जिल्ला स्तरमा खास गरी भन्सार नाका भएका ठाउँहरूमा चाहिँ हाम्रा लागि अर्को बाध्यता के छ भन्दाखेरि 52 जिल्लाका नागरिकहरू हाम्रा भन्सार नाका प्रयोग गर्न आइपुग्नुहुन्छ। उहाँहरूलाई पनि हामीले व्यवस्थापन त गर्नुपर्छ। त्यस अर्थमा त्यस्तो प्रकारको व्यवस्थापनका लागि होल्डिङ क्वारेन्टाइनका रूपमा जिल्ला स्तरका क्वारेन्टाइन बनाएर चाहिँ व्यवस्थापन गर्ने खालको नीति अवलम्बन गर्नुपर्छ भनेका छौँ। अहिले त हामीले चाहिँ क्वारेन्टाइनमा राख्ने गरेका छ। अहिले पनि रूपन्देहीका कतिपय पालिकाहरूमा चाहिँ बाहिरी जिल्लाका नागरिकहरू क्वारेन्टाइनमा बसिराख्नु भएको छ। तर हामीले चाहिँ अब चाहिँ होल्डिङ क्वारेन्टाइनमा राखेर चाहिँ छोटो अवधिमै बिदा गर्ने खालको विधि प्रयोग गर्नुपर्छ भन्ने नीति बनाएको छौँ। त्यही आधारमा चाहिँ जिल्ला प्रशासन कार्यालयलाई, जसले चाहिँ यो सिसिएमसीको जिल्ला स्तरको नेतृत्व गर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ निर्देशन दिइसकेका कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब आरडिटी परीक्षणको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म 21,407 को परीक्षण गरेका छौँ। अब आरडिटीका सन्दर्भका बारेमा अब कतिपयको कस्तो धारणा पाइन्छ भन्दाखेरि यो चाहिँ विश्वसनीय छैन भन्ने खालको कुरा छ। यद्यपि पिसिआर पनि 100% सुनिश्चित पिसिआर पनि हुँदैन। आरडिटीमा पनि एक प्रकारको कैफियत हुन्छ, त्यो ग्यारेन्टी हुने चिज होइन। तर के हुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले अब पिसिआरको परीक्षण गर्नका लागि पनि कम्तीमा 1 हप्तासम्म चाहिँ सम्पर्कमा रहेको 1 हप्ताभित्र परीक्षण एक हप्ता बितेपछि परीक्षण गर्यो भने बल्ल त्यसले सुनिश्चित रिजल्ट दिन्छ। अहिले हामी कहाँ के छ भने बोर्डरमै आएर चाहिँ परीक्षण गरिदिइहाल्नु पऱ्यो भन्ने खालको कुरा आउँछ, त्यो चाहिँ कुनै रिजल्ट आउँदैन अथवा त्यहाँ चाहिँ जोखिम ज्यादा हुन्छ। त्यो पनि अलिकति नबुझ्दाखेरिका चाहिँ तर्कहरू यही रूपमा आउने गर्छन्। पिसिआर परीक्षण गर्नका लागि पनि सङ्क्रमितसँग सम्पर्क भएको 1 हप्ता पुग्यो भने रिजल्ट आउने सम्भावना 100% हुन्छ। त्योभन्दा पहिले परीक्षण गर्यो भने त्यो सम्भावना घट्छ, किन भाइरस कति प्रवेश गरेको छ त्यसका आधारमा त्यसले रिजल्ट देखाउने हो। यदि त्यो स्वाबमा भाइरसको मात्रा कम छ भने रिजल्ट देखाउँदैन। यो अर्थमा चाहिँ हामीले चाहिँ अहिलेसम्म जे अध्ययन भएको छ त्यो अध्ययनका आधारमा हामीले चाहिँ के भन्ने गरेका छौँ भन्दाखेरि स्वाब परीक्षण गर्नका लागि पनि कम्तीमा चाहिँ 5 दिन 1 हप्ताको समय लिएर मात्रै परीक्षण गर्नुहोस् भनेर भनेका छौँ। तर मान्छेहरूको चाहिँ एक खालको चाहिँ आतुरी के हुँदो रहेछ भन्दाखेरि म चाहिँ अब बिरामी भएँ कि छिटो चाहिँ जान्न पाए हुन्थ्यो भन्ने खालको हुटुटी हुँदो रहेछ, एक खालको प्रेसर हामीले महसुस गरेकै छौँ। आरडिटी परीक्षणको सन्दर्भको कुरा के छ भन्दाखेरि 2 हप्ता नभइकन आरडिटीले रिजल्ट दिँदैन। किन त्यो भने के हो त भन्दाखेरि भाइरससँग शरीरले प्रतिरोध गर्ने क्रममा निर्माण हुने एन्टिबडी देखाउने हो, भाइरस देखाउने होइन। तर एउटा कुरा सकारात्मक कुरा के हुन्छ भनेर भन्दाखेरि त्यसको एउटा पक्ष के हुन्छ भन्दाखेरि अहिलेसम्म गरिएका अध्ययनहरूका आधारको कुराकानी गर्दाखेरि 15 दिन पछाडि यदि सङ्क्रमित व्यक्ति सङ्क्रमित भएको अवधिको 15 दिनसम्म चाहिँ बस्यो भने उसमा रहेको भाइरस चाहिँ अर्कोमा सर्दैन भनेर भन्ने गरिन्छ। भाइरस त शरीरभित्र रहन्छ, परीक्षण गर्दा देखिन्छ, तर त्यो भाइरस चाहिँ अर्को व्यक्तिमा सर्दैन भनेर भन्ने गरिन्छ। त्यस अर्थमा चाहिँ हामीले
15 दिन अनिवार्य रूपमा राखेर चाहिँ परीक्षण आरडिटी परीक्षण गर्ने कुरा चाहिँ बेठिक होइन। यो पनि उपयुक्त विधि नै हो। त्यसो गर्दाखेरि जब हामीले पोजिटिभ रिजल्ट देखिन्छ त्यो पोजिटिभ रिजल्टलाई हामी फेरि पिसिआरमा लगिहाल्छौँ। पिसिआरमा लगेपछि पिसिआरमा देखियो भने त्यो चाहिँ फेरि सर्न सक्ने खालको रिजल्ट हो भनेर हामी त्यसलाई सुरक्षित गरिहाल्छौँ। यो अर्थमा चाहिँ जे विधि प्रयोग गरिएको छ त्यो विधि चाहिँ अहिलेसम्म विश्वव्यापी रूपमा प्रचलनमा रहेका विधिहरू नै हुन् भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामीले यो पिसिआर परीक्षणको दायरा चाहिँ बढाउनु पर्ने देखियो भनेर हामीले चाहिँ अब प्रक्रिया अगाडि बढाउन खोजेका छौँ। अब त्यसमा त फेरि समस्या के हुन्छ भन्दाखेरि पिसिआर परीक्षणका लागि त सबभन्दा पहिलो कुरा त सुरक्षित ठाउँ चाहियो। सुरक्षित ठाउँका लागि चाहिँ अब समय लाग्छ। सुरक्षित ठाउँ बनाउन समय लाग्छ, त्यो रातारात त बन्दैन। अहिले हामी चाहिँ एउटा चाहिँ अब सम्भावना के देखेका छौँ भन्दाखेरि प्राविधिक जनशक्ति पनि रहेको, सम्भावना पनि रहेको भनेर चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालभित्र चाहिँ अर्को एउटा पिसिआर मेसिन ल्याएर थप्न सकिन्छ कि भन्ने हिसाबले छलफल गरेका छौँ र त्यहाँको व्यवस्थापन त्यसका लागि तयार भएर चाहिँ अगाडि बढ्छु भनेर भनेको छ। त्यसो हुन सक्यो भने अब एउटा नयाँ सम्भावना हामी त्यहाँ देखिरहेका छौँ। अर्को चाहिँ हामीले चाहिँ यो हाम्रो प्रादेशिक प्रयोगशालाभित्रै 2टा मेसिन चलाएर चाहिँ क्षमता बढाउन सकिन्छ कि भन्ने हिसाबले प्राविधिक जनशक्ति चाहिँ केन्द्रबाट पठाइदिनका लागि अनुरोध गरेका छौँ। केन्द्रबाट चाहिँ अब खास गरी सिसिएमसीबाट चाहिँ केही प्राविधिकहरू चाहिँ हाम्रो प्रदेशका लागि आउँदैछन्। त्यसो भयो भने अहिलेकै प्रयोगशालाको क्षमता हामी बढाउँछौँ। त्यही प्रकारको काम हामी चाहिँ राप्ती प्रादेशिकको क्षमता बढाउने कुरा गर्दैछौँ। अब नेपालगञ्जको त फुल क्षमता पूर्ण क्षमताका साथ त्यसले काम गरिरहेकै छ। त्यसको गति राम्रो छ। अहिले उसले जति परीक्षण गरेका छ त्यो एक हिसाबले भन्दाखेरि चाहिँ काठमाडौँ पछाडिको सबभन्दा सक्रिय प्रयोगशालाका रूपमा चाहिँ नेपालगञ्जको प्रयोगशाला देखिएको छ। अर्को चाहिँ अब हामीले चाहिँ अब कपिलवस्तुमा जुन प्रकारको सङ्क्रमण देखा परेको छ त्यो सङ्क्रमणका हिसाबले यदि सम्भावना छ भने पनि कपिलवस्तुमा पनि हेरौँ भन्ने हिसाबले छलफल चलिरहेको छ। त्यहाँ चाहिँ अब वैकल्पिक रूपमा कतैबाट प्राविधिक जनशक्ति प्राप्त गर्न सक्ने र सुरक्षित ठाउँ बनाउन सक्ने भयो भने चाहिँ कपिलवस्तुलाई पनि एउटा चाहिँ प्रयोगशालाका रूपमा चाहिँ विकास गरेर जाउँ भन्ने हिसाबले छलफल चलिराखेका कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यदि सम्भावना रहेछ भने हामी चाहिँ अगाडि बढ्छौँ। यो सजिलो काम त होइन, किनकि त्यसका लागि अब हरेक प्राविधिक पक्षको व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर पनि हामी के हुन्छ भन्दाखेरि पैसाका कारणले गर्दाखेरि चाहिँ सङ्कोच मान्नुपर्छ भन्ने खालको अवस्थामा छैनौँ। हामी चाहिँ विकास बजेटलाई कटौती गरेर भए पनि यो काम गर्नुपर्छ भन्ने मान्यताका पक्षमा छौँ। किनकि प्रदेश सरकारले नीति कार्यक्रमका माध्यमबाट भन्छ जीवन रहे चाहिँ जीवनलाई सुधार्न सकिन्छ, स्वीकार्न सकिन्छ भन्ने खालको नीतिलाई त हामीले प्रस्तुत गरेकै छौँ। भने जीवन रक्षाको प्रश्न नै यति बेलाको प्रधान प्रश्न हो भन्ने मान्य सदस्यहरूले जे बनाउनु भएको छ त्यो चिजलाई प्रदेश सरकारले चाहिँ आत्मसात गरेकै कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ अब यो कोभिडका सन्दर्भको बारेमा त्यसलाई आधार बनाएर हामीले अगाडि सारेको नीति कार्यक्रमको सन्दर्भको कुराकानी गर्दाखेरि हामीले चाहिँ अब हामीले सोचे जस्तै साउनसम्म स्थिर बनाउन सक्यौँ र त्यस पछाडि हाम्रा बनेका संरचनाहरू त रहिराखेका हुन्छन्। त्यसपछि हामीलाई कुनै झमेला पर्दैन। जति बिरामी हुन्छन् हाम्रो सिस्टमले काम गर्छ। बढ्दो क्रममा चाहिँ सिस्टमले काम गर्दैन, किन जति बनाएको हुन्छ त्यो चाहिँ भत्काइदिन्छ। स्थिर भयो भने फेरि सिस्टमले काम गर्न थालिहाल्छ। त्यही भएर मान्यजीहरूले जे भन्नुभएको छ नि पुरै त कहाँ रोकिन्छ र भन्नुभएको छ, ठिक हो। WHO ले पनि पुरै रोकिने कुरा गरेको छैन। त्यो कुरासँग प्रदेश सरकार जानकारै छ। तर हामीले चाहिँ सङ्क्रमणको यो पहिलो चक्रलाई स्थिर बनाउन सक्यौँ भने हामीले जे सिस्टम बनाएको हुन्छौँ त्यो सिस्टमले चाहिँ नियमित रूपमा काम गर्न थाल्यो भने हामी चाहिँ तनावबाट मुक्त हुन्छौँ। कतै देख्यो भने चाहिँ कन्ट्र्याक्ट ट्रेसिङको प्रक्रिया सुरु भइहाल्छ। कन्ट्र्याक्ट ट्रेसिङ गरेका चिज एकै दिनमा रिजल्ट आउन थालिहाल्छ। त्यस अर्थमा चाहिँ हामीले बनाएको सिस्टमले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नका लागि चाहिँ साथ दिने अवस्था रह्यो भने फेरि हामी नर्मल कोर्समा प्रवेश गर्न सक्छौँ। थुप्रै मान्यजीहरूले चाहिँ छलफलका क्रममा यो प्रसङ्ग पनि उठाउनु भएको छ। यो कोभिड र चाहिँ जीवन
अब चाहिँ सँगसँगै लाने कुरामा अभ्यास गर्ने हो कि भन्नुभएको छ। अहिले बेला आइसकेको छैन, किन अहिले बढ्दो क्रममा छ। बढ्दो क्रममा चाहिँ त्यो जोखिम मोल्ने कुरा चाहिँ गलत हुन्छ भन्ने लाग्छ। तर मेरो मान्यजीहरूसँग के कुरामा सहमति छ भन्दाखेरि जब हामी यसलाई स्थिर बनाउँछौँ त्यस पछाडि चाहिँ कोभिडसँग हाम्रो सिस्टमले सामना गरिरहन्छ र अर्को सिस्टमले चाहिँ इकोनोमीलाई चलायमान बनाउनुपर्छ। त्यस अर्थमा हामी चाहिँ आउने आर्थिक वर्षबाट चाहिँ अगाडि बढ्न सक्छौँ, अरू डेभलपमेन्टका कामहरू पनि गर्न सक्छौँ भनेर नै हामीले चाहिँ विकासका कामहरूलाई पनि नीति कार्यक्रममा मेन्सन गरेका छौँ। नत्र चाहिँ के हुन्छ भन्दाखेरि यो महामारीका बेलामा के विकास निर्माणका काम भन्ने खालको कुरा पनि गर्न सकिन्छ, किन अहिलेसम्म त हामी अरू काम अगाडि बढाउन नसके अवस्थामा चाहिँ बजेटका बारेमा किन छलफल गर्ने भन्ने खालको अवस्था पनि उत्पन्न हुनसक्छ। तर म के ठान्छु भन्दाखेरि सधैँभरि यस्तै अवस्था राखिरहने कुरा चाहिँ उचित हुँदैन। किन भन्दाखेरि चाहिँ फेरि चाहिँ यो भाइरसको महामारी आफ्नो ठाउँमा छ, फेरि चाहिँ जीवन रक्षाका लागि चाहिँ भोकसँग लड्ने कुरा त अर्को चुनौतीका रूपमा आउन सक्छ। त्यस अर्थमा चाहिँ उत्पादन कार्यमा हामी सामेल हुनैपर्छ। र मैले तपाईँलाई के कुरा राख्न चाहन्छु त भन्दाखेरि हामीले कृषि कार्यका सन्दर्भका बारेमा सुरुदेखि नै कृषि कार्यमा कुनै प्रकारको चाहिँ लकडाउनले प्रभाव पार्नु हुँदैन भनेर चाहिँ कृषि कार्यक्रम नियमित रूपमा जारी राख्नुपर्छ भनेर निर्देशन पनि गऱ्यौँ। र एक प्रकारले भन्ने हो भने हामी कहाँ चाहिँ यो जति बेला लकडाउन सुरु भएको थियो गहुँ बाली स्याहार्ने समय सुरु भएको थियो, तर हामी कहाँ चाहिँ गहुँ बाली समयमै किसानहरूले स्याहार्न सफल हुनुभयो। नस्याहारेका कारणले गर्दाखेरि खेतमा चाहिँ गहुँ बाली कुहियो भन्ने खालको स्थिति हामीले हाम्रो प्रदेशमा सुन्नु परेको छैन। त्यस अर्थमा चाहिँ त्यो कुरालाई हामीले ध्यान दिएकै छौँ। र स्वाभाविक रूपमा अब यहाँ खेतीपातीको सिजन सुरु हुँदाखेरि अब हाम्रो प्रदेशका सन्दर्भको सीमावर्ती क्षेत्रहरूमा चाहिँ एउटा अभ्यास रहेछ, हाम्रो सिस्टमले त्यसलाई गभर्न गर्न सकेको रहेनछ। जुन कुरा यति बेला प्रकट भयो त्यो भने के त भन्दाखेरि सीमावर्ती इलाकाहरूमा भारतबाट चाहिँ हाइब्रिड धानको जातको धान ल्याएर खेती गर्नु हुँदो रहेछ, तर हाम्रो चाहिँ सिस्टमले त्यो धानको जातलाई चिन्दो रहेछ। त्यो सिफारिस गरेको धानको जातका रूपमा त यसलाई रिकगनाइज गर्दो रहेनछ। त्यसले गर्दाखेरि सीमा बन्द हुँदाखेरि उहाँहरूले एक प्रकारले आफूले गर्दै आएको खेतीपातीका सन्दर्भमा समस्या भएको अनुभूति गर्नुभयो। त्यसलाई पनि हामीले व्यावहारिक हिसाबले समाधान गर्ने कोसिस गरेका छौँ। सुरुका दिनहरूमा अप्ठ्यारो परे पनि पछिल्ला दिनहरूमा चाहिँ एक प्रकारले समाधान भएको छ भन्ने मलाई लाग्छ। कतै केही समस्या रहेछ भने पनि त्यसलाई समाधान गर्दै जान सकिन्छ भन्ने म ठान्छु। अर्कोतर्फ चाहिँ खादका सन्दर्भको कुरा के हो त भन्दाखेरि नेपाल सरकारले उपलब्ध गराउने अनुदानको खाद चाहिँ पहिलेको तुलनामा कोटा बढेकै छ। त्यस अर्थमा गएको वर्षको तुलनामा समस्या चाहिँ जटिल हो कि कम छ भन्दाखेरि पहिलेको वर्षको तुलनामा समस्या कम छ, तर फेरि खेतीपातीको समयमा समस्या र चाप त बढिहाल्दो रहेछ। त्यही भएर मान्य सदस्यहरूले बेलाफकत भन्दै गर्नुहुन्छ फलाना ठाउँमा समस्या उत्पन्न भयो, प्राप्त हुन सकेन भन्ने खालको कुरा गर्नुभएको छ। म के भन्छु भन्दाखेरि सिस्टमलाई फलोअप गर्न लगाउँ, जिल्ला प्रशासनलाई चाहिँ अनुरोध गरौँ। म आफैले पनि भन्दै गरेको छ त्यसलाई सप्लाई गर्ने सिस्टमका सन्दर्भमा के छ भन्दाखेरि अब धेरै चिजहरू चाहिँ अब वीरगञ्ज नाका हुँदै प्रवेश गर्ने भएका कारणले गर्दाखेरि ढुवानीको केही जटिलता हुनसक्छ। सम्भव भएसम्म हामी त्यसलाई सहज बनाउने प्रक्रियामा चाहिँ केन्द्र सरकारलाई घचघचाइराखेका छौँ, घचघचाउनेछौँ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ अब यो खास गरी यो किसानहरूले उत्पादन गरेका वस्तुहरूको चाहिँ बजारीकरण यो लकडाउनका अवधिमा समस्याका रूपमा रह्यो। मानिसहरूले पनि उठाउनु भएको छ, गम्भीरतापूर्वक उठाउनु भएको छ। स्वाभाविक रूपमा जनप्रतिनिधिले गर्ने काम पनि त्यही नै हो। र हामीले चाहिँ हाम्रो प्रदेशबाट चाहिँ अब यो किसानको उत्पादनलाई बजारमा आउन दिनुपर्छ भनेर चाहिँ सबभन्दा पहिले संस्थागत निर्णय गरिकन चाहिँ यो कृषि एम्बुलेन्स भनेर चलाउन सुरु गऱ्यौँ। यद्यपि अब हाम्रो क्षमता कति रह्यो, हामीले पर्याप्त गर्न सक्यौँ सकेनौँ, किनकि ल्याएर फेरि बजार प्रदान गर्ने कुरा पनि लकडाउनको अवधिमा चुनौतीपूर्ण त हुनै रहिरहेछ। तर पनि सिस्टम स्थापित गर्ने कुरामा प्रदेश सरकारले अग्रसरता लियो कि लिएन भन्ने कुराको सन्दर्भको चर्चा गर्दाखेरि हामीले कृषि ज्ञान केन्द्रका चाहिँ आफ्ना टिपरहरूलाई समेत तरकारी बोक्न लगायौँ।
सरकारी कार्यालयले किसानका तरकारी बोकेर बजारमा ल्याइदिने काम पनि गरे। त्यसै हामीले अनुदानमा दिएका जति पनि भेहिकलहरू छन् ती सबै भेहिकलहरूलाई एम्बुलेन्सका रूपमा प्रयोग गऱ्यौँ र त्यो सङ्ख्या पनि नपुगेपछि हामीले चाहिँ सहकारीहरूले चाहिँ गर्छन् भने तिनीहरूलाई चाहिँ अनुमति दिने भन्ने खालको विधिबाट पनि हामीले बजारसम्म पुग्नका लागि चाहिँ प्रक्रियाहरू अगाडि बढायौँ। तर लकडाउनले बजारलाई खुम्च्याइदिने खालको काम पनि गर्यो। अर्कोतर्फ के समस्या रहेछ भन्दाखेरि भारतबाट आउने तरकारी अझ सस्तो भएका कारणले गर्दाखेरि व्यवसायहरूले लोभ गर्दाखेरि चाहिँ एक प्रकारले भन्यो भने नेपाली तरकारी भनेर भारतीय तरकारी मिसाइदिन खोज्दाखेरि नेपाली तरकारीका लागि बजारको समस्या पनि भयो। यस्ता कुरा त एक प्रकारले हामीले चाहिँ हाम्रै व्यवसायी मित्रहरूलाई पनि यो सङ्कटका बेलामा हाम्रा दाजुभाइ दिदीबहिनीहरूको हित रक्षाको प्रश्न तपाईँहरूको पनि जिम्मेवारीको प्रश्न हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ भन्ने लाग्छ। किनकि 2-4 पैसाको लोभमा चाहिँ मान्छेको जीवनलाई असर पार्ने खालको कुरा गर्नु हुँदैन थियो। यस्ता खालका प्रवृत्तिहरू देखा परेपछि पछि हामीले त्यसलाई नियन्त्रण गर्ने खालका कामहरू पनि गरेका छौँ। तर अब कति पर्याप्त हुन सक्यो सकेन भन्ने खालको कुरा त किनकि प्रदेश सरकारको एक प्रकारले भने संरचनागत एउटा सामर्थ्य त हामी निर्माणको प्रक्रियामा नछौँ। सबै चिज व्यवस्थित भइसकेका त छैन। सूचनाहरू चाहिँ प्राप्त भएपछि सम्भव प्रक्रियाहरू अगाडि बढाउने तर प्रशासनिक निकायको पनि अवस्था कस्तो छ भन्दाखेरि प्रहरी भने चाहिँ अब झन्डै क्वारेन्टाइनमा खर्च गरेर चाहिँ अब सडकमा चाहिँ शान्ति सुरक्षाका लागि प्रहरी खडाउन सक्ने कुरामै चुनौती उत्पन्न भएको छ। सशस्त्र प्रहरीको कुराकानी गर्नुहुन्छ भने पहाडतिर रहेको सशस्त्र प्रहरीको सबै सङ्ख्या तराईमा जाइरहेछ। यो सीमा त छँदैछ। त्यो सबै मान्य सदस्यहरूले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। तर पनि अब यसलाई हामी सबैले यो विपदका सन्दर्भमा हाम्रो चाहिँ अब तयारीकै रूपमा बुझ्नुपर्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ हामीले चाहिँ अब स्वाभाविक रूपमा आउने नीति कार्यक्रमका सन्दर्भको कुराकानी गर्दाखेरि केन्द्रको बजेटले पनि अब एक प्रकारको दिशानिर्देश गरेकै छ र हाम्रो नीति र केन्द्रको बजेटका बिचमा हेर्दाखेरि सन्तुलन मिल्या देख्छु म चाहिँ। हामीले बनाएको नीति र केन्द्रको बजेटका बिचमा कुनै अन्तर छैन। हामीले जे कुरालाई फोकस गर्न खोजेका छौँ केन्द्रको बजेट त्यही रूपमा आएको छ भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि अबको डिरेक्सन नेपालको के हो भन्ने कुराका सन्दर्भमा चाहिँ हामी सही ठाउँमै छौँ। किनकि स्वास्थ्य पूर्वाधारमा अभाव छ भन्ने कुरा चाहिँ यो कोभिडले बाहिर ल्याइदियो। त्यही भएर हामीले चाहिँ नीति कार्यक्रमका माध्यमबाट के भनेका छौँ त भन्दाखेरि अब हाम्रा प्रादेशिक अस्पताल यद्यपि हामीले गएकै वर्षदेखि हाम्रो प्रयास सुरु गरे हो नगरे होइन, त्यसलाई विशेषज्ञ र विशेषीकृत अस्पतालका रूपमा विकास गर्ने भन्ने नीति अन्तर्गत पूर्वाधार बनाउन थालिसकेका छौँ। यही लुम्बिनी प्रादेशिकभित्र एउटा संरचना प्रदेशकै लगानीमा निर्माण हुँदैछ, लगभग पुरा हुने प्रक्रियामा जाँदैछ। र राप्ती प्रादेशिक अस्पतालको चाहिँ दोस्रो तला थप्ने काम पनि भइराखेको छ। तर अहिले हामी चाहिँ थप के भन्यो त भन्दाखेरि हामीले जति सोचेका थियौँ त्योभन्दा अझ धेरै गर्नुपर्ने रहेछ भन्ने ठाउँमा पुगेका छौँ। हिजो नसोच्या होइन, तर त्यतिले मात्रै पुग्दो रहेनछ, अझ धेरै गर भन्ने कुराको एक प्रकारको चाहिँ शिक्षा यो कोभिड-19ले दिएको छ। र म तपाईँहरूलाई के कुरा भन्छु भन्दाखेरि जिल्ला अस्पतालहरूकै अवस्था पनि प्रदेश सरकार नहुँदाखेरिको जिल्ला अस्पतालको अवस्था के थियो, प्रदेश सरकार आइसकेपछि जिल्ला अस्पतालको अवस्था कस्तो रह्यो भन्ने कुरा पनि अब विश्लेषण गर्नुभएको भए मान्यजहरू सबैलाई थाहा छँदैछ। किनकि हामीले हाम्रा प्रदेशका सबै जिल्ला अस्पतालहरूमा चाहिँ डाक्टर र चाहिँ प्राविधिक जनशक्ति थपेरै सेवा दिएका छौँ। केन्द्रबाट दिएको जनशक्तिले मात्रै काम गरे होइन नि, प्रदेश सरकारका तर्फबाट विशेष प्रकारको जनशक्ति दिएर चाहिँ हामीले जिल्ला अस्पतालहरूको सेवा चाहिँ विस्तार गरि नै सकेका थियौँ। त्यति गर्दाखेरि पनि के हुँदो रहेछ भन्दाखेरि कोभिडले त त्यसको सीमा पनि देखाइदियो। त्यस अर्थमा हामीले चाहिँ जिल्ला अस्पताललाई पनि अलिकति विस्तार गर्नुपर्छ भन्ने हिसाबले 50 शय्यासम्मको क्षमतामा चाहिँ लिएर जाने भन्ने खालको कुरा गरेका छौँ। र थुप्रै मानिसहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि जिल्लामा पनि अब आइसियुको न्यूनतम सेवा सुविधा त चाहिँदो रहेछ भन्ने खालको कुरा गर्नुभएको छ। त्यो दिशातर्फ अब हामी क्रमशः प्रवेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामी अगाडि बढ्न खोजेका कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ अब यो अरू सेवाहरूका सन्दर्भका बारेमा कोभिड भन्यो, अरू बाँकी चाहिँ मान्छे त बिरामी त भइरहन्छ त।
त्यही भएर हामीले हाम्रो प्रदेशका हकमा के गर्यौँ त भन्दाखेरि प्रत्येक जिल्लामा एउटा ठुलो सरकारी अस्पताल जनरल अस्पतालका रूपमा सुरक्षित राखेका छौँ। अन्यत्र हेर्नुहुन्छ भने कोभिडका बिरामी राखेर अरू सबै सेवा बन्द गरिदिन्छन्, तर हामी कहाँ हरेक जिल्लामा एउटा अस्पताल चाहिँ जनरल सेवा प्रदान गर्ने अस्पतालका रूपमा प्रदेश सरकारले सुरक्षित राखेका छ। त्यो ढङ्गले पनि प्रदेश सरकारले काम गरेका छ भन्ने कुरालाई बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु। जस्तो कि हामीले चाहिँ परासीमा चाहिँ जिल्ला अस्पताललाई सुरक्षित गरेका छौँ, रूपन्देहीमा हामीले प्रादेशिक अस्पताल सुरक्षित गरेका छौँ, कपिलवस्तुमा हामीले जिल्ला अस्पताल सुरक्षित गरेका छौँ र त्यहाँ चाहिँ एकपटक चाहिँ जिल्ला अस्पतालमै आइसोलेसन राख्ने भनेर छलफल चलेछ। काठमाडौँमा हामीले त्यो बेठिक हुन्छ भनेर चाहिँ त्यसलाई स्थगित गर्न लगायौँ। दाङमा हामीले चाहिँ प्रादेशिक अस्पताललाई सुरक्षित राखेका छौँ, बाँकेमा हामीले चाहिँ भेरी अस्पताललाई सुरक्षित राखेका छौँ, बर्दियामा हामीले चाहिँ जिल्ला अस्पताललाई सुरक्षित राखेका छौँ। जहाँ अहिले चाहिँ सङ्क्रमण फैलिएको छ ती ठाउँमा पनि अरू उपचार चलिराखेकै छन्। पहाडी जिल्लाका हकमा पनि हामीले सबै जिल्ला अस्पतालहरूलाई सुरक्षित नै राखेका छौँ। जबसम्म चाहिँ महामारी कुतहमा हामीले सम्हाल्नै नसक्ने स्थिति उत्पन्न भएछ भने त्यति बेला के गर्ने भन्ने कुरा बसेर छलफल गरौँला। अहिलेको अवस्थामा चाहिँ जनरल सेवा दिने सामर्थ्यसहित जानुपर्छ भन्ने खालको प्रदेश सरकारको नीति अन्तर्गत हामीले काम गरिरहेका कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ यो वर्ष चाहिँ कृषिका माध्यमबाट स्वरोजगार निर्माण गर्ने र उत्पादकत्व वृद्धि गरिकन चाहिँ भविष्यमा हुन सक्ने खाद्य सङ्कटको सामना गर्ने तयारी गर्नुपर्छ भनेको छु। दुईवटा चुनौती देख्छु मैले। एउटा सबैतिर उत्पादन कम भयो भने जुन बाहिरबाट आउने क्रम छ त्यो आउने क्रम कम हुन्छ। अहिले जति सजिलै बाहिरबाट हामी चाहिँ आयात गर्न सकेका छौँ, भोलि त्यस्तो अवस्था हुनसक्छ रहिरहन्छ कि रहँदैन होला भन्दाखेरि नरहन पनि सक्छ, किन आफू कहाँ अभाव भयो भने मान्छेले निकासी गर्दैन। त्यो परिस्थिति आयो भने त हामी कहाँ भएको चिजबाटै हामीले आफ्नो जनतालाई पाल्नुपर्छ। त्यो अर्थमा हाम्रो चाहिँ जुन उत्पादन छ त्यो उत्पादनको सुरक्षित भण्डारण गर्नेदेखि लिएर उत्पादन बढाउनेसम्मका कामहरू यो बिचको अवधिमा गर्नुपर्छ भन्ने मान्यतालाई सरकारले आत्मसात गरेको छ। केन्द्र प्रदेश र स्थानीय सरकार मिलेर चाहिँ यो चुनौतीको सामना गर्न तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ कृषि नै रोजगारी सिर्जना गर्ने सबभन्दा ठुलो क्षेत्र हो। अहिले हामी टुरिज्मबाट जुन विस्तार भएको सेवा क्षेत्र थियो त्यसलाई तत्काल खोल्न सक्दैनौँ। ल आन्तरिक पर्यटन प्रदान गरेर चाहिँ होटेल रेस्टुरेन्ट मध्यम स्तरका साना होटेल रेस्टुरेन्टहरू त ल 4-5 महिना पछाडि सुरु गराउन सकौँला रे, तर विदेशी पर्यटकहरू आउने हिसाबले त पर्यटन व्यवसाय अगाडि बढ्न सक्ने सम्भावना चाहिँ आउने वर्ष रहँदैन होला जस्तो लाग्छ। त्यस अर्थमा त्यो अवधिको चाहिँ जुन ग्याप छ त्यो ग्यापलाई पूर्ति कसले गर्नुपर्छ त भन्दाखेरि आन्तरिक पर्यटन र त्यस पछाडि कृषि क्षेत्रले नै पूर्ति गर्नुपर्छ। त्यो प्रकारको सोच अन्तर्गत हामी अगाडि बढ्न खोजेका कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कृषिलाई त्यो हिसाबले हामीले जोड दिन खोजेको कुरा हो भन्ने खालको कुरा राख्न चाहन्छु। अब यो स्वरोजगार वा चाहिँ रोजगारीका सन्दर्भमा कुराकानी गर्दाखेरि एउटा विषयलाई हामीले अलिक बढी जोड दिन खोजेका छौँ। त्यो भने चाहिँ के हो त भन्दाखेरि हामी कहाँ अब रोजगारी कसरी सिर्जना हुन्छ भन्ने खालको जुन चासो चिन्ता छ, यद्यपि त्यसका कम्प्लिकेसनहरू छन् होला जस्तो लाग्छ। पछिल्लो समय चाहिँ हामीले चाहिँ अब हाम्रो प्रदेशबाट भारतीय नागरिकहरूलाई पठाउँदाखेरि चाहिँ कति भारतीय नागरिकहरू हामी कहाँ हुनुहुँदो रहेछ भन्ने कुराको मोटो अनुमान गर्ने मौका पायौँ। हुन त वर्ल्ड ब्याङ्कले अध्ययन गरेको थियो, त्यो अध्ययनले पनि एउटा चित्र त ल्याएकै थियो। करिब 10 लाख भारतीय नागरिकहरू नेपालभित्र विभिन्न पेसा व्यवसाय र रोजगारीमा छन् र हाम्रा नागरिकहरू भारतमा छन्। त्यो सत्य हुँदै हो। अहिले हामी त्यो नागरिकहरूको व्यवस्थापनलाई एउटा चाहिँ चुनौतीका रूपमा ग्रहण गरिरहेकै छौँ। र मैले यहाँ तपाईँहरूसँग राख्न खोजेको पक्ष के हो त भन्दाखेरि भारतीय नागरिक जो 10 लाख छन् उनीहरूले हामी कहाँबाट कमाइ गरेर लाने अनुपात कति छ भनेर भन्दाखेरि 1:3। हाम्राले 1 ल्याउँछन् भने भारतीय नागरिकले 3 लान्छन्। बुझ्नुभयो नि?
त्यही भएर हाम्रो सामर्थ्य कमजोर हो त होइन, मात्रै के हो त भन्दाखेरि भारतीय नागरिकहरू जे कामका लागि आउँछन् त्यो कामलाई हाम्रा नागरिकहरूले चाहिँ पेसाका रूपमा चाहिँ वा व्यवसायका रूपमा सजिलै आत्मसात गर्न सकेका छैन। कतिपय सिपका कारणले होला, कतिपय चाहिँ एक प्रकारले भने त्यो प्रकारको पेसालाई हाम्रो समाजले चाहिँ एक्सेप्ट नगरेका कारणले होला। तर यथार्थता के रहेछ भनेर भन्दाखेरि उहाँहरूले 3 लानुहुन्छ, हामी 1 ल्याउँछौँ, सत्य यही हो। त्यस अर्थमा चाहिँ कतिपयलाई के लाग्छ भन्दाखेरि भारतमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू नजाँदाखेरि त हाम्रो अर्थतन्त्र ठ्याप्पै रोकिन्छ जस्तो चित्रण गर्ने गर्नुहुन्छ, नेपालको सामर्थ्य केही छैन जस्तो चित्रण गर्ने गर्नुहुन्छ। त्यो सत्य होइन। यथार्थतामा भन्दै भने हाम्रो जुन प्रकारको इकोनोमी छ त्यो इकोनोमीले भारतीय इकोनोमीलाई स्टिमुलेट गरेको छ। रेमिटेन्सका हकमा मात्रै कुराकानी गर्दाखेरि हामी हुन त अघि एकजना मानिसजीले पनि यो विषय उठाउँदै हुनुहुन्थ्यो, भारतले प्राप्त गर्ने रेमिटेन्स प्राप्त गर्ने मुलुकहरूमध्ये नेपाल चाहिँ 6औं स्थानमा छ। त्यस अर्थमा हाम्रो सामर्थ्य चाहिँ केही छैन भन्ने खालको बुझाइ चाहिँ सत्य होइन। र मैले यहाँ राख्न चाहेको पक्ष के हो त भन्दाखेरि भारतीय नागरिकहरू जे पेसा व्यवसायमा आउनुहुन्छ त्यो पेसा व्यवसायको स्किल हामीले हाम्रा नागरिकलाई दिन सक्यौँ भने रोजगारीका अवसरहरू छन् भन्ने लाग्छ। तर त्यसका लागि हाम्रो चाहिँ एउटा सामाजिक मनोविज्ञानमा त बदलाव त ल्याउनु पर्यो। जस्तै भारतीय नागरिकहरू चाहिँ यो हाट बजारमा त्यसपछि घुम्ती व्यापारीका रूपमा काँधमा सामान बोकेर बिक्री गर्न हिँड्न तयार हुन्छन्, नेपाली नागरिक त्यसका लागि तयार हुनु पर्ला नि त। अथवा साइकलमा बोकेर फलफुल तरकारी बोकेर चाहिँ टोलमा हिँड्न तयार हुन्छन्, त्यसका लागि नेपाली नागरिक पनि तयार हुनु पर्ला नि त। वा कतिपय यस्ता पेसा व्यवसाय हुन्छन् जहाँ चाहिँ नेपाली नागरिकहरूको कम प्रवेश छ, ती पेसा व्यवसाय पनि आफ्नो बनाउन सक्नु पर्ला नि त। जस्तो कि यो चाहिँ के भन्छ झिटिकुन्टा सङ्कलन गर्ने कुरा हुन्छ नि, प्राय भारतीय नागरिकहरू संलग्न भइराख्नु भएको छ। इँटाभट्टामा म त विचित्र अनुभूति गरेँ यसपटक। के त भन्दाखेरि हाम्रो प्रदेशका नागरिकहरू इँटाभट्टामा काम गर्न काठमाडौँ जाने, हाम्रा प्रदेशका इँटाभट्टामा काम गर्न भारतीय नागरिकहरू हाम्रो प्रदेशमा आउने, कस्तो विचित्रको सम्बन्ध छ भन्नु त। हाम्रै प्रदेशका नागरिक हाम्रै प्रदेशका इँटाभट्टामा काम गर्दाखेरि त 20,000 रोजगारी त यहीँ सिर्जना हुँदो रहेछ त। मैले अब दाङ जिल्लामा चाहिँ त भारतीय नागरिकहरू आएर चाहिँ इँटाभट्टामा काम गर्दैनन् होला भनेको झन्डै 10,000 त त्यही दाङ जिल्लामा मात्रै आएर काम गर्दा रहेछन् इँटाभट्टामा। त्यो हिसाबले हेर्दाखेरि दाङको तुलनामा इँटाभट्टाको व्यवसाय चाहिँ कपिलवस्तुमा कति धेरै छ, बागेबर्दियामा कति धेरै छ, रूपन्देहीमा कति धेरै छ, परासीमा कति धेरै छ, यो सबै हिसाब किताब त हामीले गरेकै रहेनछ। यो कोभिडले बाहिर ल्याइदियो। अब हाम्रो प्रदेशमा सिमेन्टका उद्योगहरू धेरै छन् र सिमेन्ट उद्योगभित्रको काम गर्ने जनशक्तिको झन्डै 70% जनशक्ति चाहिँ भारतीय नागरिकहरू छन्। त्यस अर्थमा चाहिँ अब हामीले अलिकति बलियो विमर्श गर्नुपर्ने आवश्यकता छ। त्यो भनेको हाम्रा उद्योगपति व्यवसायहरूसँग भन्न सक्नुपर्छ तपाईहरुलाई कस्तो प्रकारको जनशक्ति चाहिन्छ, बरु त्यो जनशक्ति तयार गर्नका लागि हामी चाहिँ तालिम उपलब्ध गराउँछौँ, मान्छे तपाईहरु आफै छान्नुस्, तपाईहरुले छाने मान्छे हामी तालिम दिन्छौँ र तपाईहरुको उद्योगमा काम लगाउनुस् भनेर भए पनि रोजगारी सृजना गर्नु पर्यो। तर यो प्रकारको काममा चाहिँ साझा प्रादेशिक मनोविज्ञान बनाएर चाहिँ हामी अगाडि बढ्यौँ भने सम्भव छ भन्ने मलाई लाग्छ। यो हिसाबले पनि हामीले सोच्न सक्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यो रोजगारीका सन्दर्भको कुराकानी गर्दाखेरि अब हामीले चाहिँ अब सामान्यतया दुईटा विधिलाई प्रयोग गरौँ भन्ने हिसाबले सोचेका छौँ। एउटा स्वरोजगार सिर्जना गर्ने हिसाबले अनुदानका रूपमा वा ब्याज अनुदानका रूपमा उपलब्ध गराउने। जसको अहिले हामी
कोरोना विशेष कृषि विशेष जुन कार्यक्रम सुरु गर्न खोजेका छौँ त्यो कार्यक्रमको मकसद पनि के हो त भन्दाखेरि तत्काल मान्छे सानो पुँजी लिएर काम थालिहालोस् भन्ने हिसाबले गर्न खोजे हो। यद्यपि यहाँ कतिपय मान्छेहरूले चाहिँ अब तराईका जिल्ला छुट्यो भन्ने अर्थमा पनि त्यसको बारेमा चर्चा गर्नुभयो। वास्तवमा तराईलाई किन छोडियो भन्ने खालको कुरा गर्नुभयो, त्यो होइन। त्यो सन्दर्भ के हो भन्दाखेरि पहाडका जिल्लाहरूको चर्चा गरिएको सन्दर्भ के हो भन्दाखेरि बर्खाको समयमा पनि हिउँदको सिजनको तरकारी उत्पादन हुने ठाउँका लागि मात्रै चर्चा गरे हो। त्यो कुरा त अब तराईका हकमा त त्यो त सम्भावना हुँदैन, क्लाइमेटले त्यो दिँदैन। त्यस अर्थमा त्यो प्रकारको तरकारी खेती र त्यो प्रकारको आलु खेती चाहिँ पहाडी जिल्लाहरूमा गर्ने भन्ने खालको कुरा गरे हो, जहाँ चाहिँ बर्खाको समयमा चाहिँ तरकारी खेती गर्ने सम्भावना हुन्छ। तराईको हकमा त हामीले अन्नको उत्पादनै गर्नुपर्छ। त्यही भएर तराईका हकमा हामीले चाहिँ स्वाभाविक रूपमा अन्न उत्पादनका सन्दर्भमा अथवा चाहिँ बजारीकरणको कुराकानी गर्दाखेरि अब दुधको अनुदान भन्यो भने हामीले चाहिँ कसले कति गाई पाल्या छ आधारमा अनुदान दिने होइन नि, कसले कति बजारमा दुध पठाउँछ त्यसका आधारमा अनुदान दिने हो। त्यो अनुदान पाउने पनि के हुन्छ भन्दाखेरि तराईका जिल्लाले पाउने हो। त्यसै गरी पोल्ट्री फार्महरूले चाहिँ साना पोल्ट्री फार्महरूले चाहिँ जुन चल्ला राख्नका लागि अनुदान दिने भनेका छौँ, त्यो अनुदान पाउने कहाँ हो भन्दाखेरि त्यो पहाडले पाउने होइन, त्यो त तराईले पाउने हो। अर्कोतिर चाहिँ यो अन्न बालीको चाहिँ बिउ उत्पादन गर्ने कार्यक्रम भने चाहिँ बढी प्रभावकारी कहाँ हुनेवाला छ भन्दाखेरि त्यो तराईमै हुनेवाला छ। र अर्कोतर्फ चाहिँ विदेशबाट आएका नागरिकहरूलाई चाहिँ कृषि कार्यमा लाग्नका लागि चाहिँ उनीहरूलाई सहयोग गर्ने कुरा गरेका छौँ। विदेशमा जाने मान्छे सबभन्दा धेरै कहाँका छन् त भन्दाखेरि तराईकै छन्। भन्दाखेरि यो अनुदान चाहिँ तराईमा चाहिँ नजाने पहाड मात्रै जाने भन्ने खालको विश्लेषण चाहिँ यथार्थ परक होइन। किनकि हामी जसलाई टार्गेट गरेका छौँ त्यो टार्गेटका हिसाबले हेर्दाखेरि त्यो हिसाबले चाहिँ सबै क्षेत्रमा चाहिँ त्यो सन्तुलित हिसाबले नै जान्छ भन्ने कुरा चाहिँ म तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु। अर्कोतर्फ चाहिँ अब सुशासनका सन्दर्भका बारेमा मान्यजीहरूले जुन प्रकारको चासो राख्नु भएको छ, वास्तवमा भन्दै पनि हामीले संरचनागत हिसाबले सुशासन प्रवर्धन गर्ने कुरा, बजार अनुगमन गर्ने कुरा जुन हिसाबले गर्नुपर्ने हो गर्न सकेका छैनौँ। भर्खरै प्रदेश सभाले चाहिँ ऐन बनाउने खालको काम गरेको छ। त्यसपछि अब हामी संरचनागत हिसाबले त्यसलाई व्यवस्थित गर्ने खालको काम गर्छौँ र आउने वर्ष स्वाभाविक रूपमा चाहिँ अलिक हामी व्यवस्थित हिसाबले चाहिँ यो कामलाई प्रवर्धन गर्ने खालको कुरा गर्छौँ। यो वर्ष हामीले चाहिँ प्रविधिको विकासमा जोड दिन खोजेका छौँ। एक प्रकारले भन्यो भने अब डिजिटल प्रदेश नम्बर 5 बनाउन सकिन्छ भने किन कोसिस नगर्ने भन्ने हिसाबले अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी हामीले त्यो प्रयोग पनि गरिहेरेका छौँ। यो कोभिडका सन्दर्भमा भन्दै हो भने हामीले चाहिँ अब प्रविधिलाई प्रयोग गरिकन चाहिँ सूचना आदान प्रदान गर्ने कुरादेखि लिएर चाहिँ विभिन्न प्रकारका कामहरूमा चाहिँ एप्सहरू बनाएर चाहिँ काम अगाडि बढाएका छौँ। यद्यपि हाम्रो चेतनाको स्तर चाहिँ हामीले तयार गरेको प्रविधिलाई ग्रहण गर्ने तहमा पुगिसकेका रहेनछ। जसै ब्लुटुथ मार्फत ट्रेसिङ गर्न सक्ने खालको चाहिँ नेपाल ट्रेस भनेर चाहिँ तयार गरेका छौँ। त्यो त के हुन्छ भन्दाखेरि मिटिङ गर्नेहरू हरेकले ब्लुटुथ प्रयोग गरिकन त्यो एप्स प्रयोग गर्ने हो भने आफूसँग चाहिँ दिनमा को सम्पर्कमा आयो भन्ने कुरा चाहिँ सबैले त्यो ब्लुटुथ प्रयोग गर्ने हो भने सम्पर्कमा आएको मान्छे त्यो रेकर्डमा रहिहाल्थ्यो। यो प्रयोग चाहिँ कोरियामा अत्यन्त सफल रह्यो। भारतले पनि अभ्यासमा ल्यायो, तर त्यहाँ पनि त्यही जटिलता छ जुन जटिलता हामी बेहोर्दैछौँ। तर पनि नागरिकहरूलाई बिस्तारै प्रविधि मैत्री बनाउँदै जानुपर्छ भन्ने अभ्यासमा हामीले त्यस प्रकारको तयारी चाहिँ गर्न खोजेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ अब मान्य सदस्यजीहरूले यो प्रदेशको राजधानीका सन्दर्भका बारेमा चाहिँ अब छिटै गर्न पायो हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको छ। यसलाई स्वाभाविक रूपमा ध्यानाकर्षण भएको छ। हामी चाहिँ अब परिस्थिति अनुकूल हुने बित्तिकै यसलाई महत्त्वका साथ अगाडि बढाउनेछौँ। यो विषय कस्तो भएको छ भन्दाखेरि चाहिँ यो नगर्दाखेरि त प्रदेशले केही गर्नै सकेन भन्ने प्रकारको चाहिँ एक खालको मनोविज्ञान तयार भएको छ। त्यस अर्थमा पनि स्वाभाविक रूपमा चाहिँ हाम्रा लागि चाहिँ छिटो गर्नुपर्ने विषयका रूपमा चाहिँ यसले घचघचाइरहेको छ। स्वाभाविक रूपमा यो हामी उपयुक्त समयमा छलफल गर्छौँ र यसलाई निष्कर्षमा पुर्याउने खालको काम गर्छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब समग्रतामा कुराकानी गर्दाखेरि प्रदेशको आफ्नो सामर्थ्य भन्ने कुरा क्रमशः विकास गर्दै जाने कुरा हो।
यो रातारात हुने कुरा पनि होइन। र हामी जुन अवस्थाबाट यहाँ आइपुगेका छौँ, स्वाभाविक रूपमा हामीले चाहिँ प्रदेशलाई देखिने, सुनिने, अनुभूत गर्ने खालको अवस्थामा पुर्याउने काम गरेका छौँ। अहिले चाहिँ पालिकाहरूले खोज्ने पनि हामी भएका छौँ। कतै समस्या पर्यो, आइसोलेसनको समस्या भयो, क्वारेन्टाइनको समस्या भयो, व्यक्तिको समस्या भयो, खोज्ने कसलाई त भन्दाखेरि खोज्ने त प्रदेश सरकारलाई रहेछ नि त। यतिसम्म कि पहिले अब जिल्ला प्रशासनले प्रदेश खोज्ने कुरा कम हुने गर्थ्यो। अहिले त अब सामान्यतया भन्नुहुन्छ भने अब जिल्ला प्रशासनले पनि समस्या पर्यो भने खोज्ने प्रदेश सरकारै भएको छ। सङ्कटले मान्छेलाई नजिक बनाउँदो रहेछ। हिजोको मनोविज्ञानको जुन एउटा खाडल थियो, हामी केन्द्रका, हामी प्रदेशका, हामी स्थानीय तहका भन्ने खालको जुन विभाजन कोर्न खोजिएको थियो, यो सङ्कटले त्यो विभाजनलाई क्रमशः मेटाउँदैछ। त्यस अर्थमा के ठान्छु भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा यो कोभिड-19 को जुन महामारी छ, यो महामारीले सङ्घीयतालाई चाहिँ स्थापित गर्दैछ भन्ने लाग्छ। हुन त एकजना मान्यले बोल्ने क्रममा चाहिँ यो सङ्घीयता आवश्यकै थिएन, यो हामीले चाहिँ आवश्यक हो भनेर ल्याएकै होइन, थोपरिया हो भन्ने खालको कुरा पनि गर्नुभयो। तर म के ठान्छु भन्दाखेरि सङ्घीयता चाहिँ हामीले चाहिँ कबुल गरेर ल्याएको हो, यो कसैले थोपरिया होइन। हामी नेपालका राजनीतिक दलहरूले जनताको चाहिँ राज्यप्रतिको अपनत्व बोध गर्नका लागि यो बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने खालको मान्यतालाई आत्मसात गरेर चाहिँ खास गरी चाहिँ 62-63 को आन्दोलनका क्रममा चाहिँ नखोसिने लोकतन्त्र, जनताका बिचमा राज्यलाई पुर्याउने सङ्कल्पका साथ हामीले चाहिँ यो प्रकारको समावेशी र चाहिँ सहभागितामूलक शासन प्रणालीका रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेका हौँ। कमी रहन सक्छन्, यसलाई सुधार्दै जाने हो। तर चाहिँ हामीले जुन प्रकारको संवैधानिक व्यवस्था प्रबन्धहरू गरेका छौँ, जुन प्रकारका प्रणालीहरू विकसित गरेका छौँ, यसप्रति गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मैले यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अन्तिममा खास गरी नेपाल सरकारले यो हाम्रो पश्चिम क्षेत्रमा सुगौली सन्धिदेखि कायम रहेको हाम्रो सीमाका सन्दर्भमा जुन प्रकारको एक प्रकारले भन्यो भने अब कमजोरी रहन गएको थियो, त्यो कमजोरीलाई सच्याउने र हाम्रो भूभागमाथिको, हाम्रो सोभरेन्टीमाथिको चाहिँ स्वामित्व चाहिँ लाई स्थापित गर्ने उद्देश्यका साथ नक्सा सार्वजनिक गर्ने खालको काम गर्यो। वास्तवमा यो हाम्रा सन्दर्भमा भन्दै भने एउटा ऐतिहासिक फैसला हो भन्ने लाग्छ। त्यसका लागि हामीले नेपाल सरकार र मन्त्री परिषदलाई धन्यवाद पनि दिएका छौँ। र म के ठान्छु भन्दाखेरि अब त्यो नक्सालाई हामीले प्रदेश प्रतिनिधि सभाका माध्यमबाट सङ्घीय संसदको बैठकका माध्यमबाट अपनत्व गर्नुपर्छ, अपनत्व ग्रहण गर्नुपर्छ। र यो यति बलियो काम रहेछ भन्ने कुरा त अहिले स्वाभाविक रूपमा जुन प्रकारको चाहिँ बहस चलिरहेको छ, त्यो बहसले पनि पुष्टि गरेको छ। यो नेपाल सरकारले वा नेपाली जनताले आफ्नो गुमेको भूभागको रक्षाका सन्दर्भका बारेमा जुन हिसाबले चासो, एकता प्रदर्शन गरेका छन्, यो अत्यन्त गौरवको कुरा हो भन्ने मलाई लाग्छ। हुन त बेला बखत अब कसको भूमिका के रह्यो भन्ने कुरामा राजनीतिक बहसको विषय आफ्नो ठाउँमा होला, तर यो प्रश्नमा सबै नागरिकहरू र राजनीतिक दलहरू एक ठाउँमा छन्, एक ठाउँमा रहनुपर्छ र सिङ्गो राष्ट्र एक हुँदाखेरि नै हामी यो लडाइँलाई सफलतापूर्वक टुङ्गोमा पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। वास्तवमा यो सुरुवात हो, सबैको साथमा हामीले यसलाई सार्थक टुङ्गोमा पुर्याउन सक्नेछौँ भन्ने कुरा राख्दै मान्यजीहरूले छलफलका क्रममा धेरै महत्त्वपूर्ण विषयहरू उठाउनु भएकोमा फेरि धन्यवाद भन्दै तपाईँहरूले दिनुभएका सुझावहरूका आधारमा हामी स्वाभाविक रूपमा बजेट तर्जुमा गर्दाखेरि यी कुराहरूलाई प्राथमिकताका साथ आत्मसात गर्नेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू,
प्रदेश सरकारबाट प्रदेश सभामा प्रस्तुत भएको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 37 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममाथिको संशोधनको प्रस्ताव सचिवालयमा प्राप्त नभएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म नेपालको संविधानको धारा 184 र प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री धर्मनाथ यादवज्यूद्वारा प्रस्तुत भएको प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रदेश सभा नियमावली 2074 को नियम 38 बमोजिम पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूलाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 184 र प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख धर्मनाथ यादवज्यूद्वारा प्रस्तुत भएको प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रदेश सभा नियमावली 2074 को नियम 38 को उपनियम 3 बमोजिम पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूबाट पेश भएको प्रस्तावलाई प्रदेश सभा नियमावली 2074 को नियम 38 को उपनियम 3 बमोजिम निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत भएकोले माननीय प्रदेश प्रमुख श्री धर्मनाथ यादवज्यूद्वारा प्रस्तुत भएको प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 133 को उपनियम 2 बमोजिम प्रदेश विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकता सभामा प्रस्तुत गर्न मान्य मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री श्री शङ्कर पोखरेलज्यूलाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी महामारीका कारणले आर्थिक तथा सामाजिक जीवन ठप्प प्राय भएको कठिन परिस्थितिका बीच म यस गौरवमय सभा समक्ष आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न उपस्थित भएको छु। कोभिड-19 को सङ्क्रमण फैलन नदिई जीवन रक्षा गर्न बाध्यताको अवस्थामा गरिएको बन्दाबन्दीलाई पालना गरी आफूले कष्ट सहेर भए पनि असल नागरिकको परिचय दिनुभएकामा म प्रदेशवासी सबै दिदीबहिनी दाजुभाइहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सबै प्रदेशवासीले देखाएको धैर्यताको सराहना गर्दछु। कोभिड-19बाट प्रभावितलाई राहत वितरण गर्न क्वारेन्टाइन एवं आइसोलेसन केन्द्र र कोरोना विशेष अस्पतालको व्यवस्थापन गर्न खटिने स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरू, डाक्टर, नर्स, प्रयोगशालाका प्राविधिक लगायत स्वास्थ्य कर्मीहरू, प्रदेश सभाका मान्य सदस्यहरू, प्रदेश सरकारका कर्मचारीहरू, सुरक्षाकर्मीहरू सबैप्रति धन्यवाद व्यक्त गर्दछु। कोभिड-19 को महामारीको असर कति गहिरो छ र कहिलेसम्म पर्न सक्छ भन्ने बारेमा अहिले नै अनुमान गर्न सकिने अवस्था पनि छैन। हाम्रो विश्लेषण साउन महिनासम्म यस महामारीको प्रकोपलाई स्थिर बनाउँदै क्रमशः नियन्त्रण गर्न सकिन्छ भन्ने रहेको छ। सामान्य अवस्था विद्यमान हुने अनुमानमा तयार पारिएको प्रथम आवधिक योजनाले तय गरेको नीति तथा रणनीतिलाई कोभिड-19 को कारण सिर्जित मन्दीबाट अर्थतन्त्रलाई पुनर्स्थापना गर्ने गरी कार्यान्वयन गर्नुपर्ने भएको छ। कोभिड-19 को प्रकोप सुरु नहुन्जेलसम्म प्रदेश सरकारको चालु आर्थिक वर्ष 2076-77 को बजेट कार्यान्वयनमा फड्को मारिरहेको थियो।
हाम्रो चौमासिक खर्च क्षमता अघिल्लो आर्थिक वर्षको सोही अवधिभन्दा द्रुत गतिमा बढिरहेको थियो। प्रदेश समन्वय परिषदको बैठक समयमै सम्पन्न गरिएको थियो। प्रदेश सरकारको तर्फबाट स्थानीय तहहरूमा हस्तान्तरण गर्नुपर्ने अनुदान रकम समय तालिका अनुसार निरन्तर रूपमा उपलब्ध गराइएको थियो। हाम्रो गतिलाई अचानक ठप्प पार्ने गरी विषम परिस्थिति सिर्जना हुन गएकोले चालु आर्थिक वर्षमा सुरु गरेका महत्त्वपूर्ण कार्यक्रम र आयोजनाहरू समयमा सम्पन्न हुन नसक्ने अवस्था आएको छ। प्रदेशको प्राथमिकतामा रहेको कृषि, पर्यटन, उद्योग, यातायात, निर्माण लगायतका सबै क्षेत्रले क्षति बेहोरेका छन्। आपूर्ति श्रृङ्खलामा अवरोध आएको छ। आम्दानी र उपभोगमा सङ्कुचन आएको छ। श्रमिक वर्गको रोजगारीसँगै आय गुमेको छ। वैदेशिक रोजगारीबाट आउने विप्रेषण आय घटेको छ। वैदेशिक रोजगारीमा गएका दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्कने क्रम बढेसँगै काम र मामको थप व्यवस्थापन गर्नै पर्ने अवस्था सिर्जना भएको छ। भारतबाट भित्र नै नेपालका प्रमुख नाका यस प्रदेशमा भएका कारणले सुरक्षित व्यवस्थापनको दायित्व बढेको छ। विदेशबाट नागरिक भित्रने क्रमसँगै सङ्क्रमणको दरमा पनि तीव्रता देखिएको छ। यसबाट आर्थिक दायित्व वृद्धि हुने अवस्था छ। कोभिड-19 सङ्क्रमण नियन्त्रण तथा उपचारको सिलसिलामा हामीले यो पाठ पनि सिक्यौँ कि स्वास्थ्य पूर्वाधार र जनशक्तिमा सार्वजनिक क्षेत्रको लगानी ज्यादै न्यून रहेछ। हाम्रो स्वास्थ्य क्षेत्रलाई महामारीसँग जुझ्न सक्ने गरी बलियो संस्था बनाउन थप कार्यक्रम र लगानी समेत बढाउनु पर्नेछ। सङ्क्रामक रोगको उपचार गर्ने विशिष्टीकृत अस्पताल प्रदेशमै निर्माण गर्नु छ। यति बेला आय घट्ने तर खर्चको चाप बढिरहने असमञ्जस्य परिस्थितिमा हामी छौँ। यस्तो प्रतिकूल परिस्थितिमा विनियोजन कुशलताका माध्यमबाट उपलब्ध साधन स्रोतको महत्तम उपयोग गर्ने प्रदेश सरकार सहजकर्ताको रूपमा रहेर सार्वजनिक, निजी, सहकारी क्षेत्रलाई प्रस्फुटित हुने अनुकूल वातावरण निर्माण गर्ने, टुटेको उत्पादन, माग र आपूर्ति श्रृङ्खलालाई पुनर्संयोजन गरी प्रदेशको अर्थतन्त्र चलायमान र गतिशील बनाउने र उत्पादन तथा रोजगारीका अवसरहरू बढाई आत्मनिर्भर प्रदेश निर्माण गर्न सहयोग पुग्ने गरी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तयारी गरेको छ। सभामुख महोदय, उल्लेखित पृष्ठभूमि एवं समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्ने प्रदेश सरकारको प्रतिबद्धताको आलोकमा रहेर अब म विनियोजन विधेयक 2077 को सिद्धान्त प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानले परिकल्पना गरेअनुरूप सार्वजनिक, निजी, सहकारी क्षेत्रको सहभागितामा उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नेतर्फ बजेट केन्द्रित हुनेछ। प्रदेशको प्रथम आवधिक योजना, दिगो विकासका लक्ष्यहरू र चुनावी घोषणा पत्र मार्फत गरेका प्रतिबद्धता समेतलाई कोभिड-19 का कारण उत्पन्न असरहरू कम गर्ने कार्यक्रमसँग एकअर्काको परिपूरक रूपमा कार्यान्वयन गरी घोषित लक्ष्य र प्रतिबद्धता हासिल गर्ने गरी आगामी आर्थिक वर्षको बजेट निर्माण गरिनेछ। कोभिड-19 का कारण गर्नु परेको बन्दाबन्दीबाट ठप्प प्राय बनेको आर्थिक इन्जनलाई प्रोत्साहनको तेल थप्दै पहिलेभन्दा अझ बढी गतिमा चलायमान गरी उच्च आर्थिक वृद्धि दर हासिल गर्नेतर्फ बजेट कार्यक्रम केन्द्रित गरिनेछ। कोभिड-19 का कारणबाट प्रभावित प्रदेशको अर्थतन्त्रलाई माथि उठाउन अर्थतन्त्र पुनर्स्थापनाका कार्यक्रम सञ्चालनमा ल्याउने गरी सेवा प्रवाह गरिनेछ। कोभिड-19 जस्ता महामारी र विपदसँग प्रतिकार गर्न सक्षम हुने गरी प्रदेशको स्वास्थ्य क्षेत्र, जनशक्ति र पूर्वाधार निर्माण गर्न स्रोत परिचालन गरिनेछ। तत्काल छिटो प्रतिफल दिने एवं रोजगारी अभिवृद्धिमा योगदान गर्ने र मध्यमकालमा आत्मनिर्भरता बढाउने र निकासी प्रवर्धन गर्ने गरी सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई परिचालन गर्नेतर्फ बजेट केन्द्रित रहनेछ। बजेट कार्यान्वयनमा सुधार ल्याउनेतर्फ बजेट केन्द्रित रहनेछ। विनियोजन र खर्च बीचको खाडल न्यून पार्न बजेट विनियोजनका साथसाथै कार्यान्वयनमा कुशलता हासिल गर्ने र स्रोत परिचालनमा मितव्ययिता र पारदर्शिता कायम गर्ने प्रणाली अवलम्बन गरिनेछ। मध्यमकालीन खर्च संरचनाद्वारा आयोजना र विनियोजनलाई अनुमान योग्य बनाइनेछ। बजेट विनियोजन गर्दा प्रदेशको भौगोलिक विविधता, स्थानीय तह, निर्वाचन क्षेत्र, महिला, अपाङ्गता भएका व्यक्ति, पिछडिएको वर्ग समुदाय एवं कोभिड-19बाट बढी प्रभावित वर्ग र क्षेत्रको सन्तुलित विकास हुने गरी समन्वयिकताको सिद्धान्त अवलम्बन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका बीचको सहकार्य अझ बढी मजबुत पार्ने र प्रदेशबाट स्थानीय तहमा प्रवाह हुने अनुदान स्थानीय आवश्यकता, रोजगारी अभिवृद्धि गर्ने क्षेत्रमा प्रवाह गरिनेछ। प्रदेशबाट स्थानीय तहलाई दिँदै आएको अनुदानमा कमी आउन दिइने छैन। माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2077 का उद्देश्य प्रस्तुत गर्ने अनुमति चाहन्छु।
मैले विनियोजन विधेयकका उद्देश्य तय गर्दा खास गरी 3वटा विषयलाई पृष्ठपोषकको रूपमा राखेको छु। प्रदेशले तय गरेको समृद्ध प्रदेश खुसी जनताको सोच अनुरूप प्रथम आवधिक योजनाले निर्धारण गरेको उद्देश्य, निरन्तरता दिन आवश्यक भएका यसअघिका बजेट घोषणा गरिएका कार्यक्रमहरू, कोभिड-19 का कारणले उत्पन्न हुन गएको विषम परिस्थितिको सामना गर्न प्रदेश सरकारका तर्फबाट चाल्नुपर्ने कदमहरू। उपयुक्त पृष्ठभूमिमा आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्यहरू निम्न अनुसार हुनेछन्। कोभिड-19 का कारण प्रदेशको अर्थतन्त्रमा परेको असरलाई कम गरी अर्थतन्त्रलाई पुनः गतिशील बनाई उच्च एवं दिगो आर्थिक वृद्धि दर हासिल गर्ने, स्वास्थ्य सेवाको क्षमता र सर्वसुलभता बढाउने मजबुत स्वास्थ्य पूर्वाधार निर्माण गर्ने, कृषि क्षेत्रलाई आत्मनिर्भर अर्थतन्त्रको खम्बाका रूपमा विकास गर्ने, यान्त्रिकरण, व्यावसायीकरण र बजारीकरणका माध्यमबाट कृषि क्षेत्रमा उत्पादन तथा रोजगारी अभिवृद्धि गर्ने, कृषि, आन्तरिक पर्यटन, उद्योग, श्रममूलक सार्वजनिक निर्माण, साना तथा घरेलु उद्यमको प्रवर्धनद्वारा रोजगारीका अवसरहरू उल्लेख्य वृद्धि गर्ने, वैदेशिक रोजगारीबाट फर्केका नागरिकहरूलाई स्वदेशमै कामको अवसर सिर्जना गर्ने, प्रदेशको सेवा प्रवाहमा आधुनिक प्रविधिको उपयोगसहित दक्षता हासिल गर्ने, बजेट कार्यान्वयनमा सुधार ल्याउने। मान्य सभा महोदय, अब म बजेटको प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा कोभिड-19 को महामारीबाट शिथिल बनेको अर्थतन्त्रलाई पुनर्स्थापित गर्ने विषयलाई केन्द्रबिन्दुमा राखी नेपालको संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयन, राज्यका निर्देशक सिद्धान्तले निर्देशित गरेका विषयहरू, संविधानको अनुसूचीमा उल्लेख भए बमोजिम प्रदेशको अधिकारको सूची तथा प्रदेश नम्बर 5 को प्रथम आवधिक योजनाले निर्दिष्ट गरेका लक्ष्यहरूलाई उच्च प्राथमिकतामा राखी बजेट विनियोजन गरिनेछ। कोभिड-19 का कारणले नेपालभित्र तथा विदेशबाट रोजगारी गुमाएका नेपाली नागरिकलाई रोजगारी प्रदान गर्न रोजगार मैत्री कार्यक्रम सञ्चालन गरी थप रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। उद्यमशीलता प्रवर्धन र स्वरोजगारका अवसरहरूलाई निर्माण गरिनेछ। नेपालमा रहेका विदेशी कामदारहरू फर्किएर रिक्त हुन आएको कामको पहिचान गरी नेपाली कामदारहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिम दिई त्यस रिक्त भएको स्थानमा काममा लगाइनेछ। प्रदेशको बेरोजगार र अर्धबेरोजगार जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्नका लागि कृषिलाई विशेष प्राथमिकतामा राखिनेछ। कृषि उत्पादन तथा भण्डारण क्षमता बढाई खाद्य सुरक्षाको प्रत्याभूति गरिनेछ। कृषि ऋणमा ब्याज अनुदान तथा मल बिउ यन्त्र उपकरण खरिदमा सहुलियत प्रदान गरिनेछ। चालु आर्थिक वर्षमा सञ्चालित अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिनेछ। बहुवर्षीय आयोजना तोकिएको समयभित्रै सम्पन्न गर्ने गरी स्रोत सुनिश्चित गरिनेछ। ठेक्का लागेर बन्दाबन्दीका कारण सम्पन्न हुन नसकेका आयोजनाहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिनेछ। प्रदेश योजना आयोगले पहिचान गरेका नयाँ आयोजनाहरूको निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन गर्न बजेट व्यवस्था गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने आयोजनाहरूमा दोहोरो नपर्ने गरी बजेट विनियोजन गरिनेछ। पूर्व सम्भाव्यता तथा सम्भाव्यता अध्ययन भइसकेका आयोजनाहरू कार्यान्वयनमा लगिनेछ। विनियोजनलाई मितव्ययी एवं नतिजामुखी बनाइनेछ। अनुत्पादक क्षेत्रमा खर्च कटौती गरिनेछ। तालिम, गोष्ठी, सेमिनार जस्ता कार्यक्रमहरू कम गरिनेछ। उत्पादन वृद्धि, आय आर्जन वृद्धि, थप रोजगारी सिर्जनामा सघाउ पुर्याउने कार्यक्रमलाई प्रोत्साहन गर्ने गरी बजेट विनियोजन गरिनेछ। बजेट विनियोजन र खर्च अन्तरलाई न्यून गरिनेछ। अनुमान बढाई सार्वजनिक खर्चलाई थप पारदर्शी र जवाबदेही बनाइनेछ। मान्य सभा महोदय, अब म विनियोजन विधेयक 2077 मा अवलम्बन गर्ने प्रमुख नीतिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानले मार्गदर्शन गरेअनुसार राज्यले अवलम्बन गर्ने नीति र दायित्व निर्वाह गर्नका लागि समावेशीकरण, सहभागिता, सामाजिक न्यायको सिद्धान्तका आधारमा प्रदेश सरकारका आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने आगामी आर्थिक वर्षको बजेटको मुख्य नीति हुनेछ। प्रदेशको प्रथम आवधिक योजनाले तय गरेका नीति कार्यान्वयन गर्न आयोजना तथा कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। कोभिड-19बाट हुने क्षति न्यूनीकरण गर्ने र यसबाट सिर्जित महामारीका कारणले प्रदेशको अर्थतन्त्र र सामाजिक जीवनमा परेको असर छोटो समयमै कम गरी जनजीवन र अर्थतन्त्रलाई कोभिड-19 पूर्वकै अवस्थामा चलायमान बनाउने नीति लिइनेछ। स्वास्थ्य पूर्वाधारमा सुधार गरी स्वास्थ्य सेवालाई थप सुलभ, सुदृढ बनाउने नीति अवलम्बन गरिनेछ। कोरोना विशेष अस्पताल, आइसोलेसन केन्द्र विस्तार र सञ्चालनका लागि आवश्यक खर्चको व्यवस्था मिलाइनेछ। प्रदेश
अस्पताललाई विशेषज्ञ र विशेषीकृत सेवा प्रदान गर्ने गरी पूर्वाधार विकासमा जोड दिइनेछ। जिल्लास्थित अस्पताल लगायतका स्वास्थ्य पूर्वाधारको विकासमा प्राथमिकता दिने नीति रहनेछ। कोभिड-19 का कारण रोजगारी र आय आर्जन गुमाएका श्रमजीवी एवं सीमाकृत वर्ग, न्यून आय भएका सर्वसाधारण नागरिकलाई स्थानीय तह मार्फत प्रदान गरिने रोजगारीमा प्रदान गर्ने प्राथमिकता प्रदान गर्ने नीति रहनेछ। कोभिड-19 का कारण नेपालमा रोजगारी गुमाएका र विदेशमा रोजगार गुमाएर नेपाल फर्किएका प्रदेशवासीलाई रोजगारी प्रदान गर्न कृषि, घरेलु तथा साना उद्यम, सार्वजनिक निर्माण लगायतका क्षेत्रमा थप रोजगारीका अवसरहरू सिर्जना गर्ने नीति रहनेछ। विदेशी कामदार आफ्नो मुलुक फर्किएर रिक्त हुन आएका कामको पहिचान गरी नेपाली कामदारलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिम दिए त्यसरी रिक्त भएको स्थानमा काममा लगाउने नीति रहनेछ। चालुको आर्थिक वर्ष 2076-77 सम्पन्न हुन नसकेका बहुवर्षीय आयोजना तोकिएको समयभित्र सम्पन्न गर्ने गरी स्रोत विनियोजन गरिनेछ। ठेक्का लागेर बन्दाबन्दीका कारण सम्पन्न हुन नसकेका आयोजना र विगतदेखि अधुरा आयोजनालाई प्राथमिकताका साथ सम्पन्न गर्न र प्रदेश योजना आयोगले पहिचान गरेका नयाँ आयोजनाहरूको विस्तृत आयोजना प्रतिवेदन तयार गर्न बजेट व्यवस्था गरिनेछ। कोभिड-19 का कारण सिर्जित चुनौतीबाट उत्पन्न प्राथमिकताका क्षेत्र बाहेकका अन्य नयाँ परियोजनाहरूमा बजेट विनियोजन नगर्ने नीति अवलम्बन गरिनेछ। कृषि, उद्योग, पर्यटन, खानी लगायतका क्षेत्रमा निजी लगानी आकर्षित गरिनेछ। प्रदेशमै लगानी मैत्री वातावरण निर्माण गर्ने नीति रहनेछ। स्थानीय तहमा हस्तान्तरण गर्ने अनुदान रोजगारमूलक र स्थानीय उत्पादनशीलता वृद्धि गर्ने कार्यक्रमतर्फ लक्षित हुनेछ। प्रदेशको राजस्वको आधार विस्तार गरिनेछ। खानी, वन, उद्योग क्षेत्रबाट प्रदेशको आम्दानी बढाउने नीति लिइनेछ। प्रदेशको खर्च क्षमता वृद्धिका लागि विशिष्टीकृत नाफामूलक क्षेत्रमा लगानी गर्ने नीति लिइनेछ। यस प्रदेशमा आर्थिक सामाजिक रूपमा पछाडि परेको क्षेत्र वर्ग जातिलाई सामाजिक न्याय र समानताका आधारमा सबै क्षेत्रमा प्रतिनिधित्व अवसर प्रदान गर्नेतर्फ प्रदेशको बजेट केन्द्रित हुनेछ। प्रदेश सरकारले प्रदेश सभा समक्ष पेश गरेको नीति कार्यक्रम र सो उपर छलफल हुँदा माननीय सदस्यहरूले व्यक्त गर्नुभएका विचार एवं सुझावलाई स्रोत उपलब्ध हेरी यथासम्भव सम्बोधन गरिनेछ। माननीय सभामुख महोदय, कोभिड-19 का कारण उत्पन्न विश्वव्यापी आर्थिक मन्दीको चपेटामा हामी पनि परिसकेका छौँ। यसको दुष्प्रभावबाट हुन गएको आवागमनमा अवरोध, उत्पादन तथा आपूर्तिमा अवरोध, बढ्दो बेरोजगारीको अवस्थामा प्रदेश सरकारले पेश गर्न लागेको बजेटबाट निजी क्षेत्र, मजदुर, किसान लगायत सबै क्षेत्रका नागरिकहरूले राहत सहयोगको अपेक्षा गर्नुभएको छ, जुन स्वाभाविक पनि छ। प्रदेश सरकारको स्रोत साधनले भ्याएसम्म सबै अभिलाषाहरूको सम्बोधन गरिनेछ। यसरी सम्बोधन गरिरहँदा 3 तहका सरकार बीचको सामञ्जस्यता कायम गरिनेछ। बजेट विनियोजन गर्दा बजेट विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता उप यस सभामा छलफल हुँदा मान्य सदस्यज्यूहरूबाट प्राप्त सुझाव तथा प्रदेश सरकारले पेश गरेको नीति कार्यक्रमको भावना समेटिनेछ। आम्दानीको स्रोत घटिरहेको तर खर्चको आवश्यकता बढिरहेको अहिलेको विषम परिस्थितिमा साधन स्रोतको परिचालन झन चुनौतीपूर्ण बनेको विषयमा मान्यज्यूहरू जानकार नै हुनुहुन्छ। म विश्वस्त पनि छु यो अप्ठ्यारो परिस्थितिका बीच प्रदेश सरकारले प्रस्तुत गर्ने बजेटको पूर्व तयारी, निर्माण र कार्यान्वयनमा विगतका वर्षहरूमा चाहिँ यहाँहरू सबैको सकारात्मक मार्गदर्शन र सहयोग प्राप्त हुने नै छ। हालसम्मको सहयोगका लागि मान्यज्यूहरू लगायत सम्बद्ध सबै पक्षमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। मान्य सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 133 को उपनियम 2 बमोजिम प्रदेश विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकता सभा समक्ष पेश गर्दछु।